नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष सन्दर्भमा म रोहन श्रेष्ठ। विशेष सन्दर्भको आजको यस श्रृङ्खलामा हामी पछिल्लो समय निकै नै विवादित बनिरहेको विषय अथवा अझ भन्नुपर्दाखेरि विवादित बनाइएका विषय सामाजिक स्ट्राटिफिकेसन जस्तो क्लासिफिकेसन रहेको छ त्यसकै कुरा गर्ने हो भनेदेखि चाहिँ विभिन्न किसिमका आरक्षणका कुराहरूलाई ल्याएर त्यस्तै गरेर कोठा र कोटाका कुराहरूलाई जोडेर विभिन्न किसिमबाट चाहिँ यति बेला चाहिँ आएको आरक्षणका विषयहरूमा चाहिँ ढाला बोल्ने प्रयास गर्यो भन्ने किसिमको बुझाइ पनि यति बेला रहिरहेको छ। त्यसैको सेरोफेरोमा रहेर आखिर के हो त यो विषयमा हामीले नबुझेको विषय के हो, बुझेको विषय के हो अथवा बढी बुझेको विषय चाहिँ के हो लगायतका विषयमा आज हामी थोरै चिरफार गर्ने प्रयास गर्नेछौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ भर्खरै मात्रै पनि सर्वोच्चले जस्तो किसिमको चाहिँ फैसला गरेको छ त्यसका आरक्षण मुद्दाका रिट निवेदक भनेर भनौँ आज हामीसँग हुनुहुन्छ डाक्टर विनय कुमार पन्जियार। आज हामीसँग हुनुहुन्छ डाक्टर साहब, स्वागत छ यहाँलाई यो टेलिभिजनमा। धन्यवाद। मैले सुरुमै अलिकति भूमिकाको दौरानमा भने होइन सर्वोच्चले तपाईँले माग्नु भएको के थियो, सर्वोच्चले कसरी चाहिँ त्यो कुरालाई चाहिँ व्याख्या गरेर पठायो। पछिल्लो समय हेर्ने हो भनेदेखि यो तरमाराको विषयलाई ल्याएर चाहिँ सर्वोच्चले एकदमै ऐतिहासिक फैसला गर्यो। मात्रै त्यो चाहिँ एउटा क्रिमी लेयरका मानिसहरूले चाहिँ लिइरहेको सुविधाहरूलाई चाहिँ अब आम सर्वसाधारणसम्म पुर्याउने चाहिँ एउटा किसिमको ऐतिहासिक निर्णय गर्यो भनेर धेरै हदसम्म चाहिँ यसको पक्षमा विचारहरू पनि आएको पाइयो। तर तपाईँहरू यो विषयलाई लिएर चाहिँ सन्तुष्ट हुनुहुन्न। आखिर तपाईँले माग्नु भएको कुरा के थियो, सर्वोच्चले के दियो? वास्तविक रूपमा जुन हिसाबले सर्वोच्चले फैसला दिएको छ त्यो बिल्कुलै तपाईँ के छ भने कुनै हिसाबले पनि हाम्रो समाजको जुन किसिमको पृष्ठभूमि छ अहिलेको त्यो स्वीकार्य हुन सक्दैन क्या। मैले चाहिँ एउटा रिट निवेदकको हिसाबले मैले चाहिँ 2072-73 मा जुन हाम्रो नीरज कुमार शाहको रिट निवेदन मार्फतबाट डाक्टर आनन्द मोहन भट्टराई र त्यसपछि सपना प्रधान मल्लजी संयुक्त इजलासबाट जुन तपाईँको के छ भने स्नातकोत्तर हरेक तह र तबकामा चाहिँ तपाईँ के छ भने आरक्षण लागू गर्नु भनेर निर्णय भएको थियो। पश्चात चाहिँ तपाईँको के छ भने मेडिकल त्यसपछि ल इन्जिनियरिङ लगायत हरेक संकायमा आरक्षण चाहिँ जुन 55% र 45% त्यो चाहिँ लागू भएको अवस्था थियो। तर गत वर्षदेखि के गर्यो भने जुन एकीकृत प्रवेश परीक्षाको नामबाट तपाईँको जुन चिकित्सा शिक्षा आयोगको गठन भयो त्यो आयोगको ऐनमा प्रष्टुपले चाहिँ तपाईँको के छ भने हरेक तह र तबकामा चाहिँ विद्यार्थी भर्ना गरिने प्रक्रियामा चाहिँ तपाईँको समावेशिता कायम गरेर विद्यार्थी भर्ना प्रक्रिया अगाडि बढाउनु भनेर तपाईँको हाम्रो के छ भने सामाजिक संसदले त्यस्तो किसिमको चाहिँ फैसला गरेको देखिएको थियो, ऐन बनाएको देखियो। तर त्यसलाई चाहिँ हाम्रो तपाईँको के छ भने कर्मचारीहरूले मिलेर चाहिँ तपाईँको के गरिदियो भने नियमावली बनाउने बेलामा अन्डर ग्रेजुएट लेभलमा भनेको MBBS लेभलमा मात्र चाहिँ तपाईँको आरक्षण कायम गरेर पोस्ट ग्रेजुएटमा केही पनि गरेको देखिएन। त्यस पश्चात यो त अन्याय हो कि हिजोको दिनमा पाइराखिएको सुविधा त्यो पनि तपाईँको के छ भने एउटा हिजोको दिनमा एउटा लेजेन्डरी एउटा ऐतिहासिक पृष्ठभूमि छ, त्यस बावजुद पाएको जुन सुविधा छ त्यसलाई चाहिँ यतिकै कटौती गर्दै गर्दा चुप लागेर बस्ने कुरा पनि भएन। त्यसपछि म लगायतको अरू पनि साथीभाइ सबै मिलेर हामीले चाहिँ रिट निवेदन दर्ता गर्यो जसमा प्रष्ट रूपले हाम्रो माग के थियो भने चिकित्सा शिक्षा आयोगले 50%, 40% र 10%, 50% खुला विद्यार्थीको नाममा, 40% चाहिँ तपाईँ सरकारी चिकित्सकको नाममा र 10% विदेशी नागरिकको नाममा जुन आरक्षण यिनीहरूले छुट्याएको थियो त्यसलाई खारेज गरेर किनकि एउटा लेभलसम्म त तपाईँले पाइसक्नुभयो नि त, त्यो एन्जोय गरिसक्नुभयो नि त। भनेपछि चिकित्सा जस्तो चाहिँ एउटा संवेदनशील विषयमा फेरि माथिल्लो लेभलसम्म गएर जसरी तपाईँले चाहिँ माग गर्नुभएको छ त्यसलाई चाहिँ शङ्काको दृष्टिले हेरिएको छ नि त। त्यो लेभलसम्म किन त भन्ने किसिमका चाहिँ कुराहरू छ कि किनभने रिजर्भेसनको कुरा त इनिसियल फेजमा पो हो त, सर्टेन टाइममा पुगिसकेपछि त त्यो कुरालाई चाहिँ स्टप गर्नुपर्छ, न त त्यसले चाहिँ विकराल समस्या चाहिँ निम्त्याउन सक्छ भविष्यमा भन्ने किसिमको बुझाइ छ नि। एक्ज्याक्टली होइन, त्यो बिल्कुलै गलत बुझाइ छ। कारण के छ भने तपाईँको एउटा तह र तबकामा दिइराख्नु पनि दिएर मात्र कुनै पनि हालतमा पुग्दैन क्या। आरक्षण केही सीमित समयको लागि हरेक तह र तबकामा चाहिन्छ। यसको उदाहरण के हो भने मानव कुनै पनि व्यक्ति यदि तपाईँको खरिदार पोस्टमा यदि कुनै दलित समुदायको व्यक्ति चाहिँ नेपाल सरकारको जागिरमा प्रवेश गर्छ भने भोलिको दिनमा उसको पद बढुवा हुने कसरी त ऊ भोलिको दिनमा सचिव अथवा मुख्य सचिवसम्म भेट्छ नि त। त्यसमा कहिले पनि तपाईँ के छ त्यो त इन्टरनल मार्किङको मार्फतबाट हुने हो। त्यो चिजलाई निर्धारण गर्नको निम्ति केही त्यही सीमित समुदायको व्यक्तिहरू जसको विरुद्धमा यो सबै कुरा भइरहेको जसले हिजोको दिनमा हालिमुहाली गरिरहेको थियो, जसले चाहिँ सम्पूर्ण नियमाङ्कन गर्ने हरेक ठाउँमा तिनीहरू नै बसिरहेको अवस्था छ नि त, त्यो व्यक्तिले त कुनै पनि हिसाबले त्यो दलित 1%लाई कहिले पनि अगाडि बढ्न दिँदैन नि। त्यही कारणले गर्दा भारतको संविधानले त्यो आशंका मात्रै हो कि किनभने सर्वोच्चले त बकाइदा रूपमा चाहिँ आवश्यकता हेरेर आरक्षणको कुरा गरेको छ नि त। सर्वोच्चलाई हो भन्ने कुरा त अहम होला नि त, होइन र जातीय रूपमा हेर्ने भन्दा पनि
सर्वोच्चको फैसला तपाईँको खारिज भएर जान्छ। यो विषयमा धेरै चर्चा गरिराख्ने आवश्यकता देखिँदैन। भारतमा तपाईँको प्रश्न टुप्ले भारतको संविधानले के भनेको देखिन्छ भने कुनै पनि व्यक्तिलाई तपाईँको के छ भने ऊ प्रवेश गरिराख्दाखेरि मात्र होइन, बढुवामा पनि आरक्षण चाहिन्छ र त्यस पश्चात चाहिँ तपाईँको के छ भने ऊ जबसम्म ग्याजेटेड पोस्ट, जुन हामी सचिव अथवा मुख्य सचिवको पोस्टले जुन ग्याजेटेड पोस्ट भन्छौँ त्यहाँसम्म पुर्याउनको निम्ति पनि आरक्षण चाहिन्छ भन्ने कुरालाई उल्लेख गरेको पाइन्छ र त्यसरी नै नेपालमा पनि त्यो हुनुपर्छ भन्ने हाम्रो माग हो। किनकि त्यो भएन भने मानव एउटा कुनै पनि यो तपाईँको पिछडिएको समुदायको व्यक्ति यदि अधिकृत के भन्छ अरे खरिदार पोस्टमा यदि उसको नियुक्ति हुन्छ आजीवन ऊ रिजाइन हुने बेला पनि खरिदार गर्नुपर्छ। नेपालको उदाहरण कसरी भयो म एउटा उदाहरण दिन्छु तपाईँलाई। नेपालमा यदि हामीले उदाहरण हेर्ने हो भने प्रहरी प्रशासनमा आज हाम्रो जुन आइजिपी हुनुहुन्छ, आइजिपीकै आफ्नै मित्र त एउटा चौधरी समुदायको व्यक्ति एसपीबाट रिटायर हुनुपर्ने आवश्यकता भयो। तर तपाईँ त डाक्टर बनिसक्नु भएको अवस्था छ नि त, होइन र? यदि तपाईँलाई पनि त स्पेस नदिएको भएदेखि त तपाईँ आज यस्तो रूपमा चाहिँ आउनु अझ भन्नुपर्दाखेरि त एउटा लेभलको मान्छेहरू मन्त्री भइसकेका छन्, प्रधानमन्त्री भइसकेका छन्, राष्ट्रपति भइसकेका छन्। यी कुराहरू त सबै त्यही बास्केटमा चाहिँ अटाएन त। अब उनीहरूलाई हेरेर अनि त्यसपछि अझ मधेसीको कुरा गर्ने हो भने, मधेस कम्युनिटीको कुरा गर्ने हो भने यादवको अवस्थादेखि लिएर त्यस्तै गरेर झाको अवस्थादेखि लिएर यता डोम रह्यो, मुसर रह्यो, चमार रह्यो, उनीहरूको अवस्थालाई हामी तुलना गर्न सक्छौँ। र यदि तपाईँले भनेको कुरालाई मान्ने हो भनेदेखि त हामीले चाहिँ एक्जिस्टेन्स स्वीकार्ने हो, तर चाहिँ दुईटैले एउटै बास्केटमा राखेर हेऱ्यौँ कि अब त समाज परिवर्तन हुँदैछ नि। अब यादवलाई किन चाहियो तपाईँको चाहिँ कोटा, अथवा चाहिँ यादवलाई किन चाहियो रिजर्भेसन, अथवा चाहिँ झालाई किन चाहियो रिजर्भेसन, काठमाडौँको कुरा गर्ने हो भनेदेखि अप्पर क्लास नेवार कम्युनिटीलाई किन चाहियो रिजर्भेसन, अब त अर्को वर्गलाई चाहिँ उत्थानको लागि चाहिँ ल्याउने हो नि त। त्यो कुरा त बोलेको छ नि त सर्वोच्चको कुराले गर्दाखेरि आवश्यकता हेरेर आरक्षण होइन। सर्वोच्चले दिएको फैसलामा के भनेको छ भने तपाईँको जाति पनि हेर्नु भएन, त्यसपछि वर्ग पनि हेर्नु भएन र आवश्यकता हेरेर आरक्षण दिनु भनेको छ। आवश्यकताको मापन गर्ने आधार के त, त्यो विषयमा खासै केही पनि बोलेको देखाएको छैन। ह्युमन डेभलपमेन्ट इन्डेक्सलाई यदि आधार मान्ने हो भने ह्युमन डेभलपमेन्ट इन्डेक्स त तपाईँको के हो भने रिजल्ट न हो, र ह्युमन डेभलपमेन्ट इन्डेक्स कुनै समुदायको पछाडि परेको छ, किन परेको छ, किन पछाडि पर्यो त? त्यो पछाडि पर्नुको यदि हामीले कारणहरू खोज्ने हो भने आखिरमा गएर ती जातीयता नै कारण थियो नि त, त्यो क्षेत्रता नै कारण थियो। आखिरमा त्यो व्यक्तिको लिङ्ग उसको पछाडि पर्नुको प्रमुख कारण बन्यो नि त, जुन कुरालाई त आजको हाम्रो नेपालको संविधानले स्वीकार गरिसकेको अवस्था। नेपालको संविधानले के कुरा स्वीकार गरेको छ भने 250 वर्षसम्म मधेसी, आदिवासी, दलित जनजाति लगायतको समुदायमाथि तपाईँको उत्पीडन भएको थियो, यिनीहरूमाथि शोषण भएको थियो र यो विभेदलाई जुन संस्थागत रूपमा भएको थियो, कुनै एउटा व्यक्तिले तपाईँले मानु कुनै व्यक्तिमाथि विभेद गर्ने भयो भने त्यो व्यक्ति संस्थागत विभेद होइन, त्यो त क्षणिक समयको लागि हुन्छ। तर राज्यले पोलिसी नियम कानुन बनाएर यो समुदायलाई पछाडि पार्ने गरी, यो समुदायलाई अगाडि नबढ्ने दिने गरी, यो समुदायलाई मात्र जहिले पनि एक्सट्र्याक्सन गर्नको निम्ति आरक्षण सिस्टमै कोल्याप्स गर्न खोजेको भनेर बुझौँ तपाईँको कुरालाई मान्ने हो भने। पूर्ण रूपले अहिलेको जुन फैसला छ त्यसले चाहिँ हिजोको दिनसम्म आरक्षणको जुन मेन स्पिरिट छ, जसले चाहिँ तपाईँको पिछडिएको समुदायलाई अगाडि कसरी लाने भन्ने विषयमा जुन फिलोसफी दिन्छ त्यसलाई चाहिँ एट्याक गरेको छ र आरक्षण चाहिँ कोल्याप्स भइसक्यो। आजको मितिमा यो मुलुकमा अब आरक्षण छैन भन्ने कुरा प्रष्टले बुझे हुन्छ अहिलेको जुन फैसला छ त्यसबाट। तपाईँहरू अब कुन रूपमा अगाडि बढ्नुहुन्छ? हाम्रो त प्रश्नमा के छ भने यो जुन फैसला छ सम्मानित सर्वोच्च अदालतको, यो चाहिँ पूर्ण अवलोकनमा जान्छ र अहिले दिएको फैसला पूर्ण रूपले खारेज हुन्छ। किनकि यो फैसला कुनै पनि हिसाबले विश्वको दृष्टिकोणले हेर्ने हो, नेपालको दृष्टिकोणले हेर्ने हो भने यो कुनै पनि हिसाबले लेजिटिमेट छैन। किनकि नेपालमा तपाईँको इन्क्लुजिभ डेमोक्रेसीको इन्ट्रोडक्सन भएको 2063-64 पछि मात्र हो र 63-64मा जुन चिजको परिचय मुलुकमा भएको छ, जुन अहिले भ्रूण अवस्थामै छ तपाईँको यहाँको के छ भने समावेशी लोकतन्त्र भ्रूण अवस्थामै भएकै फेजमा यस्तो किसिमको फैसलाले चाहिँ त्यो भ्रूणलाई भ्रूण हत्या गर्ने प्रयास चाहिँ भएको छ भने किन र आज थारू कम्युनिटी चाहिँ माथिल्लो पोस्टमा पुगेका छैनन् कि अथवा चाहिँ तराईकै कुरा गर्ने भने दलित कम्युनिटी चाहिँ माथि पुगेका छैनन् कि पहाडकै कुरा गर्ने हो भनेदेखि विश्वकर्मा थर चाहिँ माथि पुगेका छैनन् कि भन्दा बिस्तारै चेन्जेसहरू त आउँदैछ नि त। किन त यसलाई चाहिँ भ्रूण हत्या नै भयो भन्ने किसिमले चाहिँ बुझाइ पो गलत हो कि? किनभने यो कम्युनिटीलाई हामीले चाहिँ ध्यानमा राख्ने हो भने अरू कम्पिटेन्ट मान्छेहरूलाई पनि त हामीले चाहिँ ध्यानमा राखिदिनु पर्ने अवस्था त आउन सक्ला नि। हो, यहाँनिर चाहिँ कन्फ्रन्टेसन भयो कि यहाँनिर चाहिँ कुरा बाजियो। अब यो कोटा सिस्टमको नाममा, रिजर्भेसनको नाममा चाहिँ अरू जति पनि कम्पिटेन्ट मान्छे छ उनीहरू चाहिँ पछाडि परियो भन्ने किसिमको बुझाइ क्या हाम्रो समाजमा। पहिलो कुरो मैले तपाईँको जोडेँ। पहिलो कुरो चाहिँ के छ भने जुन चाहिँ तपाईँले 1-2 सीमित व्यक्तिहरू जस्तै संसदमा हेर्नुभयो भने कुनै यादव अथवा कुनै चौधरी समुदायको व्यक्तिहरू अगाडि बढेको देखिन्छ, त्यो चिज गर्नु चाहिँ आरक्षणको उद्देश्य कदापि हुँदैन। हाम्रो आरक्षणको उद्देश्य के हो भने प्लुरल सोसाइटी निर्माण गर्नु। यो जुन प्लुरालिटी हाम्रो सोसाइटीमा छ, डाइभर्सिटी हाम्रो सोसाइटीमा छ, त्यसलाई मेन्टेन गर्दै त्यो चिज चाहिँ फेरि तपाईँको के छ शिक्षामा पनि देखियोस्, रोजगारीमा पनि देखियोस्, त्यो चाहिँ तपाईँको पुलिस प्रशासनमा पनि देखियोस्, हरेक ठाउँमा देखियोस्। त्यो त आजको दिनमा भएको छैन नि। हिजोको मितिमा पनि 80% चाहिँ तपाईँको एउटै समुदायको हालिमाली प्रहरी प्रशासनमा थियो र आजमा त्यो चिज संस्थागत यथावत नै छ क्या। हिजोको दिनसम्म न्यायपालिकामा तपाईँको जुन समुदायको 80 देखि 90% हार आएको थियो, आज पनि त्यही समुदायको छ। के परिवर्तन भएको छ? बल्ल त
मात्र तपाईँको 1% 2% गरेर दलित आदिवासी जनजाति र मधेस समुदायको व्यक्तिहरू प्रवेश गर्न लागेको थिए यो आरक्षणको मार्फतबाट। त्यसलाई पनि त रोक्ने प्रयास गर्यो नि त आरक्षणले, र धेरै दिन पनि त भएको छैन, 11-12 वर्ष। तपाईँलाई आरक्षण चाहिन्छ कि चाहिँदैन? कसलाई? तपाईलाई चाहिँ व्यक्तिगत तपाईलाई? हैन, व्यक्तिगत यहाँ किनभने तपाईँ त आज त यो अवार्डसम्म पुगिसक्नु भयो भने मैले कसरी चाहिँ जोड्न खोजेको भने नि सिस्टमले स्लोली एन्ड ग्रेजुअली सबैजनाले चाहिँ चान्स छ भन्ने कुरालाई पनि मैले अब तपाईलाई चाहिन्छ कि चाहिँदैन त? मेरो यहाँ प्रश्न नै भएन, मेरो प्रश्न नै भएन यहाँ। तपाईँ भन्छु राजनीतिमा जहिले पनि कुनै पनि मुलुकको इतिहास किनभने तपाईँ पनि एउटा ब्याकवर्ड कम्युनिटीबाट आउनुभएको छ, तर तपाईँ कम्पिटेन्सीको आधारमा अहिले त्यहाँसम्म त पुग्नु होइन। कम्पिटेन्सी भनेको एकछिन मात्र मैले जोडेँ, कम्पिटेन्सीलाई कसरी डिफाइन गर्ने त? अमर्त्य सेनले के भनेको छ, कम्पिटेन्सी कम्प्लिटली क्यापेबिलिटी अथवा कम्पिटेन्सी चाहिँ कम्प्लिटली अपर्च्युनिटीमा डिपेन्डेन्ट कुरा हो भन्ने कुरा तपाईँको के छ भने अमर्त्य सेनले आफ्नो फिलोसफीमै भनेको छ। उहाँको बुक डेभलपमेन्ट एज फ्रिडम जो डेभलपमेन्टको चाहिँ उहाँको छ, बहुचर्चित किताबमा उहाँले प्रश्नमा के पोस्ट मोडर्न फिलोसफी कुनै पनि व्यक्तिले कति अवसर पायो त? त्यो व्यक्तिले पाएकै अवसरकै आधारमा उसले भोलिको दिनमा कस्तो किसिमको पर्फर्मेन्स दिन्छ अथवा कतिको सक्षम हुन्छ त्यो कुरा फुल्ली उसले पाएको अपर्च्युनिटीमा डिपेन्ड गर्छ। अब जो समुदायबाट 70मा बसोबास गरेको दलितले केही अवसरै पाएको छैन, त्यो व्यक्तिलाई तपाईँको काठमाडौँमा बसोबास गरेको कुनै खसारेसँग कम्पिट गराउनु आवश्यकता हेरेर भनियो नि त। त्यहीँनिर त आवश्यकता आजको अवस्था चाहिँ कस्तो देखियो भने नि थुप्रै कोही मन्त्री भयो, कोही मन्त्री भयो होला, कोही सांसद भयो, उनीहरू मात्रै सधैँ त्यही चाहिँ पावर मेकिङ गेममा चाहिँ रहिरहे, उनीहरू मात्रै सधैँ त्यो अपर्च्युनिटी पाउने घेरामा रहिरहे। बाँकीको तपाईँले भने जस्तो चाहिँ अरू क्लास, अरू ग्रुप, अरू ब्याकवर्ड कम्युनिटी त त्यहाँ माथि आउने नै चान्सेस भएन। बरु त्यसको समा चाहिँ ती तर्मारा, ती क्रिमी पिपलहरूलाई चाहिँ साइड लगाएर यदि हामी चाहिँ साँच्चै नै ग्रासरुटमा जाने हो भने त त्यहाँनिर हो नि त आवश्यकताको महसुस हुने भनेको त भन्ने बुझाइ पनि त होला नि त। होइन, कुरो चाहिँ तपाईँ के छ भने क्रिमी लेयरको डिफिनिसन गर्ने अहिले नेपालमा बेला भागै छैन। 63-64मा जुन आरक्षण आइसकेपछि 10-11 वर्षमा डाक्टर रामवरण यादवलाई क्रिमी भन्ने कि नभन्ने, अथवा चाहिँ त्यो लेभलको चाहिँ मान्छे क्रिम लेयरको मान्छे भनेर भन्ने कि नभन्ने, तरमारा भन्ने शब्द युज नगरौँ, क्रिमी लेभलको मान्छे भन्ने कि नभन्ने, उपेन्द्र यादवलाई भन्ने कि नभन्ने, अथवा शान्ता चौधरीलाई भन्ने कि नभन्ने। उहाँलाई इनकेपेबल, आरक्षणको सिद्धान्तमा उहाँको छोराछोरी यिनीहरू चाहिँ तपाईँ के छ भने कुनै पनि हालतमा आरक्षण पाउनुपर्छ भन्ने तर्फ मानसिकता माइन्डसेट मेरो पनि होइन। तर के छ भने 1950मा आएको आरक्षण भारतमा 2020मा आइपुग्दाखेरि पनि सेड्युल कास्ट र सेड्युल ट्राइबभित्र क्रिमी लेयर चाहिँ उत्पन्न भएन। 2063-64मा आइसकेको नेपालको संविधान, नेपालमा आइसकेको आरक्षण चाहिँ आज 2078मा पुगिसकेपछि 14 वर्षको ड्युरेसनमा क्रिमी लेयरको निर्माण कसले हुन्छ? क्रिमी लेयर नेपालमा आजको मुलुकमा मितिमा निर्माण, पावरमा, पहुँचमा, पैसामा पुगिसकेपछि त एक हिसाबले भने त ऊ त अलरेडी क्यापेबल भइसक्यो नि त। ऊ पछि आउने जेनेरेसन नट नेसेसरी, तर तराईकै एउटा हरिजन होला अथवा डोम होला अथवा कोही थारू होला, उनीहरूलाई चाहिँ आवश्यकता हो कि अब त्यो आवश्यकतालाई चाहिँ हेर्नु पर्यो भन्ने बुझाइ हो नि त। होइन, कन्फ्रन्टेसन कन्फ्लिक्ट गर्नु भन्दा पनि सोल्युसनको पाटोतिर चाहिँ जाँदाखेरि चाहिँ बेटर हुन्छ कि भन्ने एउटा बुझाइ। तर अहिलेको फैसलाले त्यो विषयमा पनि पहल गरेन नि। जस्तै तपाईँको मानौ जुन यो ब्याकवर्ड कम्युनिटी छ, ब्याकवर्ड कम्युनिटी भित्रको पनि जो चाहिँ सक्षम व्यक्ति छ, सक्षम व्यक्तिलाई सक्षमता के को आधारमा मापन गर्ने त? हिजोको दिनमा म तपाईँले भन्छु यो आरक्षण आएको भनेको पोजिटिभ अथवा अफर्मेटिभ एक्सन अन्तर्गत तहत हो। पोजिटिभ अथवा अफर्मेटिभ एक्सन अन्तर्गत किन आयो भने किन हिजोको दिनमा जुन विभेद संस्थागत थियो, जस्तै मानौ 1957सम्म त मधेस अथवा अन्य भूभागबाट जोसुकै पनि काठमाडौँमा प्रवेश गर्दै गर्दाखेरि उसलाई त परिपत्र चाहिएको थियो नि त, पासपोर्ट लिएर प्रवेश गर्नु पर्थ्यो। त्यसमा त्यो व्यक्ति धनी होस् गरिब होस् त्यो कुराको त मापनै भएन। यदि मधेस समुदायको त्यो व्यक्ति छ भने त धनी भयो नि, तपाईँको उसँग हजार बिघा जमिन भए तापनि उसलाई चाहिँ जुन हिसाबले एउटा गरिबसँग व्यवहार गरिन्छ त्यो व्यवहार त्यो धनीसँग पनि भएको छ भनेपछि यो मुलुकमा त के भन्छ भने 62-63 भन्दा अगाडि त क्षेत्रीयताको आधारमा विभेद भएको छ। मधेस लगायत अन्य ठाउँबाट जोसुकै काठमाडौँ प्रवेश गर्दै उसलाई परिपत्र चाहिएको थियो। दोस्रो विभेदको आधारमा तपाईँले हुन्छ किनकि जे चिजको आधारमा विभेद भएको छ त्यो चिजलाई नै एबोलिस गर्नलाई रिजर्भेसन आएको। अर्को विभेद चाहिँ तपाईँको धर्मको आधारमा भएको छ। जो मान्छे हिजोको दिनमा राज संस्था हुँदै गर्दाखेरि हाम्रो स्टेटको मेन धर्म के थियो? हिन्दू धर्म थियो नि त। भन्छ हिन्दू बाहेकको अन्य जुनसुकै धर्मलाई मान्ने व्यक्ति सबै चाहिँ फेलनामा पऱ्यो क्या, चाहे इस्लाम होस्, तपाईँको इस्लाम होस् अथवा जोसुकै व्यक्ति होस्। अर्को तेस्रो भनेको हिजोको दिनसम्म हाम्रो समुदाय भनेको पेट्रिआर्कल सोसाइटी थियो। यसको मिनिङ के हो भने मेल डोमिनेन्ट सोसाइटी। पुरुषको भोइसलाई मात्र चाहिँ महिला चाहिँ फुल्ली रूपमा डोमिनेसन पऱ्यो। त्यो महिला चाहिँ खसारे समुदायको होस्, तपाईँको मधेसीको होस्, आदिवासीको जुनसुकै होस्, प्रतिशतको हिसाबमा होला, तर सबै महिला त बहिष्करणमा पारेकै छन्। भाषाको आधारमा यहाँनिर विभेद भएको छ। 62-63 भन्दा अगाडि त नेपालमा नागरिकता लिनको लागि समेत तपाईँ के छ भने नेपाली भाषा बोल्नु अनिवार्य थियो। जो व्यक्तिले नेपाली भाषा बोल्न जान्दैन थिए त्यसले त नागरिकता समेत पाएको छैन भनेको 250 वर्ष यी र यस्तै किसिमको आधारहरूले तपाईँ भन्नुहुन्छ धनी र गरिब, म तपाईँलाई यहाँ भन्छु जातको आधारमा यहाँ विभेद भएको छ। दार्चुलाको एउटा विपन्न खसारे जो विपन्न छ
तर त्यही दार्चुलामा चाहिँ अर्को तपाईँको के छ दलित समुदायको व्यक्ति जोसँग हल्का खान सक्ने हैसियत छ, तर त्यो दलित चाहिँ तपाईँको विभेदमा पारिएको छ। यो सामाजिक परम्परा होस् अथवा त्यहाँनिर विभिन्न किसिमको फङ्सनहरू गरिन्छ भने त्यो दलितलाई बहिष्कारमा पारेको छ, त्यसलाई मन्दिर समेत प्रवेश गर्न दिएन भनेपछि धनी भएर के काम लाग्यो त? केही पनि काम लागेन नि। भनेपछि हिजोको दिनको विभेद त धनी र गरिबले गर्दाखेरि विभेद भएको होइन नि यो मुलुकमा। यो मुलुकमा तपाईँको त भाषाको आधारमा विभेद भएको छ, क्षेत्रीयताको आधारमा विभेद भएको छ, तपाईँको लैङ्गिक आधारमा विभेद भएको छ, त्यसपछि जात जातिको आधारमा विभेद भएको छ। भनेपछि यो जे आधारमा विभेद भएको छ त्यसलाई नै अन्त्य गर्नु पर्यो। यो धनीलाई अवसर दिएर तपाईँ कस्तो किसिमको सोसाइटी निर्माण गर्न खोज्यो अथवा गरिबलाई मात्र अवसर दिएर कस्तो किसिमको सोसाइटी निर्माण गर्न खोज्यो? गरिबको समस्या समाधान गर्नको लागि छुट्टै गरिबी निवारण कोष चाहिन्छ, यसको लागि आरक्षण चाहिँदैन। भनेपछि देशमा भएको हरेक विपन्न खसाएर त्यसको आरक्षण दिँदै जाउँ न। तपाईँले पटक पटक भारतसँग लगेर चाहिँ यो कुरालाई जोडिरहनु भएको छ, भारतमा त यस्तो भइरहेको छ भनेर पनि। तर भारतकै कुरा गर्ने हो भने पनि आज चाहिँ आरक्षणको विषय भारतको लागि फलामको चिउरा चाहिँ भएको छ, त्यो पनि त हामीले त मान्नु पर्यो नि त, होइन? टाउको पक्रेर बसिरहेको छ, अब कसरी चाहिँ यसलाई चाहिँ सर्ट आउट गर्ने? आज तपाईँको सबभन्दा शक्तिशाली तपाईँको सरकार छ नि त भारतमा, प्रधानमन्त्री नरेन्द्र मोदीले किन आर्टिकल 3 आरक्षणलाई फाल्दिनको निम्ति सक्थ्यो होला नि त, तर गर्न सक्दैन। कारण के? समाजमा कन्फ्रन्टेसन ल्याउँछ, पुरै भएन। समाजलाई फाइदा भएको छ आरक्षण आएर। समाजलाई इन्डिया जुन यसले प्लुरल सोसाइटी बनिसके पश्चात तपाईँको यो कुरा विश्लेषण गर्नु, अस्ति मात्र ओलम्पिकको गेममा गएर हेर्नुहोस् होइन, त्यहाँनिर मणिपुरम मिजोरम जस्तो नर्थ इस्ट इन्डिया त सबभन्दा बढी ब्याकवर्ड हो, किन त्यहाँ ट्राइबल कम्युनिटीहरू छ, जुन जनजातिहरूको समूह छ, त्यस्तो समूहबाट 2-3 सिल्भर मेडल समेत जितेको देखिन्छ त्यहाँ भारतमा। भनेपछि इन्क्लुजिभ डेमोक्रेसीले प्र्याक्टिस गर्दाखेरि त इन्डियालाई फाइदा भएको छ। समष्टिगत रूपमा जुन त्यो बृहत भारतको कन्सेप्ट छ जसलाई हामी हिन्दुस्तान भन्छौँ, त्यो कन्सेप्टलाई त ठुलो बल पुगेको छ नि। त्यो चिज नेपालमा गर्दाखेरि कस्तै समस्या भयो त? यहाँबाट सीमित समुदायको व्यक्तिहरू जसको जनसङ्ख्या चाहिँ तपाईँको 25 देखि 28% को हाराहारी छ, त्यो व्यक्तिले हरेक चिज चाहिँ आफ्नो कब्जामा राखिराखो, यो देश मेरो हो, अलिकति बढी नै एकदमै शङ्कालु दृष्टिले पो हेरिएको हो कि भन्ने पनि बुझाइ छ है यो विषयलाई लिएर। आरक्षणलाई चाहिँ हटाउनै खोज्यो, यसलाई चाहिँ कोल्याप्सै गर्न खोज्यो, यसलाई मास्नै खोज्यो भनेर भन्नु पनि अलिकति शङ्कालु दृष्टि हो कि भन्ने किसिमको होइन। यो चाहिँ एकदमै जुनसुकै दृष्टिकोण लिएर तापनि अहिलेको फैसलाले चाहिँ आरक्षणलाई पूर्ण रूपले फुल स्टप लाउन खोजेको, यसमा कुनै पनि दिमा छैन। र यसले चाहिँ किनकि अलमोस्ट हेर्नुहोस् जुनसुकै अभियन्ता अथवा राजनीति कर्मीले आखिरमा किनकि स्टेटको डिफिनेसन आइसकेपछि हिजोको दिनमा राजतन्त्र अथवा राणा शासन हुँदै गर्दाखेरि सीमित आखिरमा राजाको छोरो नै राजा हुन्थ्यो नि त। त अब त त्यो सिस्टम रहेन नि। अब यो देशको नीति नियमले शेरबहादुर देवाको छोरो चाहिँ प्रधानमन्त्री भइराख्नु पर्ने, प्रचण्डको छोरो प्रधानमन्त्री भइराख्नु, म जोड्दैछु केपी शर्मा ओलीकी छोरो प्रधानमन्त्री भइराख्नु आवश्यकता त छैन, अथवा त्यही चाहिँ टुपीधारी अथवा जनौधारी व्यक्ति चाहिँ प्रधानमन्त्री भइराख्नु पर्ने जरुरी त छैन नि। त्यस्तो किसिमको नियम कानुन बन्यो भने त फ्यालेसी हो। तर अहिलेको नीति नियमले प्रष्ट रूपमा त्यही नै गरिरहेको छ। तपाईँ हेर्दै जानुहोस्, यही हिसाबले मुलुक चल्ने हो भने यो मुलुकमा अबको 50 वर्ष पनि आरक्षण कोल्याप्स भइसके पश्चात कुनै पनि अन्य समुदायको व्यक्ति यदि प्रधानमन्त्री भएको छ नि त्यतिखेर मलाई भन्नु होला त्यो सम्भवै छैन, क्या, त्यो पोसिबलै हुँदैन। किन कारण के छ भने जबसम्म ब्युरोक्रेसीमा अन्य समुदायको होल्ड हुँदैन, त्यो सोसाइटी डाइभर्स हुँदैन, जबसम्म तपाईँ डाइभर्स त बिस्तारै भइ नै रहेको छ नि। विभिन्न किसिमका चाहिँ कम्युनिटीहरू चाहिँ यति बेला चाहिँ पोलिसी मेकिङमा डिसिजन मेकिङ लेभलमा पुगिसकेको अवस्था छ। किन पुगिरहेको छ? त्यो चाहिँ बिस्तारै स्लोली ग्रेजुअली हुने कुरा हो नि त। त्यो कुरालाई एकैचोटि चाहिँ ड्रास्टिक परिवर्तन खोजेर पनि नहोला कि भन्न खोजेको हामीले। यो त कम्पिटिसनमा गएर चाहिँ ह्याम्पर त गर्यो नि त। मैले अघि पनि कम्पिटिसन सम्भवै छैन। म तपाईँलाई एउटा सानो मात्र उदाहरण जोड्छु, त्यसपछि किनकि धेरैले कम्पिटिसन र क्वालिटीको कुरा गरेर मैले त्यही कारणले गर्दा जोड्नु चाहे। नेपालमा प्लस 2 ले प्रावधान के छ भने यदि मेडिकल शिक्षाको कुरा गर्ने हो भने यदि 200 पूर्णाङ्क टोटल परीक्षा भइरहेछ भने सही मार्क्स लागेको व्यक्ति मात्र नेपालमा कुनै पनि इक्जाममा क्वालिफाई गर्छ र त्यसपछि उसले भर्ना गर्न पाउँछ, चाहे त्यो जुनसुकै समुदायको व्यक्ति होस्। सही मार्क्स फ्री कम्पिटिसनमा लागेको व्यक्तिले पनि पढ्न पायो र एउटा दलित आदिवासी जनजाति समुदायको व्यक्तिले पनि सही मार्क्स ल्याएपछि मात्र पढ्न पायो। अब तपाईँले मलाई भन्नुहोस् 108 मार्क्स ल्याएर यदि कोही व्यक्ति वीरगञ्जको नेसनल मेडिकल कलेजमा गएर अर्थोपेडिक सर्जरीमा भर्ना गराउँछ 80 लाख रुपियाँ तिरेर, भनेपछि त्यो व्यक्तिले क्वालिटी कम्प्रोमाइज गर्यो कि 110 मार्क्स ल्याएर एउटा दलित समुदायको व्यक्तिले मानव नेपालगञ्जमा गएर इन्टर्नल मेडिसिन पढ्छ भने उसले क्वालिटी कम्प्रोमाइज गर्यो भनेपछि मुलुकको क्वालिटी कम्प्रोमाइज कहाँनिर गरेको हो? त्यसमा त समस्या निम्त्याकै छैन नि त। त्यो कुराले त कम्पिटेन्टको आधार त त्यहाँ पनि त हामीले त मापन त गर्यौँ नि त। तर मात्र यहाँ चाहिँ कस्तो किसिमको चाहिँ रह्यो भनेदेखि चाहिँ आरक्षणको कारणले गर्दाखेरि 40 मार्क्स आउने पनि त्यो 100 मार्क्स आउने चाहिँ बाहुन क्षेत्रीसँग अथवा चाहिँ सो कल्ड अप्पर क्लाससँग चाहिँ कम्पिटेन्ट भए अथवा चाहिँ कम्पिटेन्सीको लागि उनीहरू जान सकेनन्। 100 मार्क्स आउने पछाडि परे, 40 मार्क्स आउने अगाडि गए भन्ने बुझाइ छ नि त। होइन, त्यो त्यसले त फरक, किनकि आखिर एउटा कुरा के छ भने यो रिजर्भेसन अथवा अफर्मेटिभ एक्सन कुनै सिंगल व्यक्तिलाई फोकस गरेर आउने होइन क्या। जस्तै मानौ हाम्रो तर समाजमा भइदियो त्यस्तै होइन, भएको छैन। हाम्रो मुलुकमा समस्या के भयो भने अहिले जुन एकात्मक शासन प्रणाली छ, एउटा
सीमित समुदायको हाली मुहाली भएको हुनाले केपी शर्मा ओली अथवा त्यसकी सन्तति चाहिँ कसरी यो मुलुकमा प्रधानमन्त्री भइराख्ने त्यसलाई डाइरेक्सन गरेर सही वर्षसम्म पनि त्यही ओली थर भएकी व्यक्ति चाहिँ मुलुकमा प्रधानमन्त्री भइराख्नुपर्छ भन्ने कुरालाई दृष्टिगतमा राखेर त्यही शेरबहादुर देवाकी छोरा अथवा अर्को देउबा चाहिँ यो मुलुकमा प्रधानमन्त्री भइराख्नुपर्छ भन्ने कुरालाई जोडेर र त्यो कुरालाई नजरमा राखेर त्यस्तै किसिमको ऐन कानुन बनाइयो कि रामवरण यादव राष्ट्रपति भएको कुरालाई पनि त बिर्सिनु त्यो त एक्सिडेन्टल चिज हो मैले भने त सुरुमै एक्सिडेन्टल चिज हो नि त राम्रो कुरालाई चाहिँ एक्सिडेन्टल भनिदिने अनि त्यसपछि चाहिँ अहिलेको यो घटना यो पोलिसीगत भाव त्यो रामवरण यादवको हुनु त एक्सिडेन्ट हो त्यतिखेर पनि तपाईँको जुन मधेस विद्रोहको जुन रापतापमा जुन हिसाबको एउटा किसिमको परिवेश बनाएको थियो परिवेश सिर्जना भएको थियो थम्थम्याउनलाई बनाइदियो भनेर भनौँ एक्ज्याक्टली त्यो जुन सिनारियो थियो ललिपप देखाउनलाई मधेसी कम्युनिटीलाई त्यसले गर्दा त ओभरअल कम्युनिटीलाई त के फाइदा भयो ओभरअल कम्युनिटीमा त कुनै किसिमको मोबिलिटी त आएन नि अपरवत जुन पिछडिएको समुदाय छ त्यो त अगाडि बढ्न सक्ने परिस्थिति निर्माण भएन त्यही कारणले गर्दा मैले के जोड दिन्छु भने एउटा सीमित समुदायको व्यक्तिलाई कसरी सधैँ सत्तामा राखेर राख्ने कसरी उसलाई अवसरसम्म उसको पहुँचलाई चाहिँ ग्यारेन्टी गरिराख्ने भनेर यहाँ नीति नियम भन्यो कि र त्यो चिजलाई नै टेवा पुर्याउनको निम्ति अहिलेको फैसला आएको छ भने मेरो बुझाइ हो हुनु पर्थ्यो के भने एउटा सिंगल व्यक्तिलाई फोकस गरेर होइन कि सोसाइटीको प्लुरालिटीलाई मेन्टेन गर्नको निम्ति म तपाईँलाई आज एउटा कुरा उदाहरण जोड्न चाहन्छु झापाको सन्थाल समुदायको जनसङ्ख्या 2 देखि 4 लाख हाराएको छ अब सन्थाल समुदायको 2 देखि 4 लाख जना व्यक्ति आज राज्यको मूल प्रभावबाट बहिष्करणमा पारिँदै गर्दाखेरि कतै त्यो 4 लाख व्यक्तिको जुन सिप छ जुन तपाईँको उनीहरूको जुन क्षमता छ त्यसलाई यदि हामीले मूल प्रभावमा ल्याएको सायद के अझ हामीलाई के फाइदा हुन्थ्यो सायद मुलुकले अझ केही बढी तपाईँको आफ्नो जिडिपी र त्यसपछि तपाईँको पर क्यापिटल इन्कम बढाउन सक्थ्यो कि त्यतातिर हामी किन सोच्छौँ उनीहरूलाई बहिष्करणमा राखेर आखिरमा फाइदा कसलाई भएको छ आखिरमा यही तपाईँको के छ भने 20-25 देखि 30% जसको जनसङ्ख्या छ त्यसलाई नै फाइदा भएको छ अन्य समुदायले त फाइदा भएको छैन भने त्यो समुदाय सन्थाल समुदायको व्यक्तिलाई पनि इन्टिग्रेट गरौँ र आरक्षणको अर्को पनि मूल अवधारणा के हो भने इन्क्लुजिभ सोसाइटी बन्दै गर्दाखेरि त्यसलाई एक्सक्लुड गर्ने भनेर त कुन रूपमा चाहिँ तपाईँले चाहिँ त्यो कम्युनिटीलाई चाहिँ एक्सक्लुड गर्न खोज्नु यहाँ के भनेको छ भने तपाईँको जात जातिको आधारमा पनि आरक्षण नदेऊ भनेको छ वर्गको आधारमा पनि आरक्षण नदेऊ भनेको छ आवश्यकताको आधारमा आरक्षण आवश्यकताको डिफिनिसन के छ आवश्यकताको आधारमा तपाईँले अघि जुन चाहिँ उदाहरण राख्नुभयो भने त्यो पनि एउटा आवश्यकता त होला नि त होइन र होइन विश्वको कुन चाहिँ रामवरण यादवको छोराले नपाउला आरक्षण पाउन अथवा उहाँको नातिले पाउनलाई चाहिँ हामीले त्यसमा चाहिँ आवश्यकता नदेखाउला तर एउटा चाहिँ अघि पनि हामीले कुरा गऱ्यौँ डोम जाति होला अथवा चाहिँ तपाईँको हरिजन होला अथवा चाहिँ काठमाडौँको एउटा चाहिँ कम्युनिटीको मान्छे होला अथवा राई लिम्बू कोही होला आवश्यकता त उनीहरूलाई छ भने गहन रूपमा हेरेर अनि त्यसपछि चाहिँ ल्याउने हो नि त होटल कुरालाई त नकारेको त छैन होटल मेरिटको सञ्चालक यदि केही किन्तु कजन्तित कारणले गर्दाखेरि भोलिको दिनमा सडकमा आउने अवस्था बन्यो अरे त्यसको छोरालाई आरक्षण दिने कि नदिने आवश्यकताको आधारमा त्यहाँनिर स्टडी हुन्छ यदि उसले चाहिँ जुवा खेलेर सिद्ध्याएको रहेछ भने उसलाई दिनु जरुरी भएन गरिब भएको छ तर आवश्यकताको निम्ति आएको पैसा उडाएको हो नि त पैसा उडाएको हो नि त हेर्न सकिएला नि त यो चाहिँ कस्तो भने राज्य पक्षप्रति चाहिँ खालि सधैँ नकारात्मक दृष्टिबाट मात्रै खालि शङ्काबाट मात्रै दृष्टि हो कि भन्ने बुझाइ पास्ट एक्सनलाई कन्सिडरेसनमा लिनु हो नि हिस्टोरिकल ब्याकग्राउन्ड हेर्नु पनि उसको मैले त्यो आवश्यकताको हिस्टोरिकल ब्याकग्राउन्ड देखिँदै गर्दाखेरि राज्यमा मैले अघि भने तपाईँको आज कुनै समुदाय पिछडिएको छ आज उपेन्द्र यादवको अरू मान्छेले उपेन्द्र यादव राजेन्द्र लगायत कसैको कुरै छैन उनीहरू भए पनि नभए पनि सोसाइटीको अथवा नेसनको प्लुरालिटीलाई मेन्टेन गर्नको निम्ति बहिष्करणमा पारेको सबै समुदायलाई मेन स्ट्रिममा ल्याउनु पर्ने अपरिहार्य छ त्यो त आवश्यकताले भनिसकेको छ जोसुकै पनि राष्ट्र सेवक व्यक्तिले त्यो आवश्यकताको आधार भनिसकेको छ तर त्यो आवश्यकताले प्लुरालिटी कुनै पनि हालतमा मेन्टेन गर्न सक्दैन कि तपाईँ कसरी गएर कुनै पनि व्यक्तिलाई खोज्नुहुन्छ कुनै समुदायको व्यक्तिलाई खोज्नुहुन्छ त्यही कारणले गर्दा के छ भने त्यो जबसम्म चाहिँ हिजोको दिनमा विभेदको आधारहरूलाई संस्थागत गर्नको निम्ति तपाईँको त्यो कुरालाई सखा पार्नको निम्ति अब चाहिँ तपाईँको नयाँ हिसाबले यदि अगाडि बढ्ने माहौल बनेन भने आवश्यकताले पूर्ण रूपले यो कुरालाई जोड्न सक्दैन कि आवश्यकताको मैले सुरु भने त केही पनि डेफिनेसन केही पनि क्लियर कट कन्सेप्ट छँदै छैन मैले अघि जोडेँ यदि होटलमा मेरिटकै सञ्चालक आजको दिनमा भोलि गएर तपाईँको सडकमा आउनु यदि परिस्थिति बन्छ भने किन्तु कदाचित भने उसको छोरालाई आरक्षण दिने कि नदिने किन आवश्यकता त्यसलाई पर्यो नि त उसँग त अब खानालाई समेत पैसा भएन भने त्यसलाई दिने कि नदिने आवश्यकता पर्यो तर उसले कुन रूपमा चाहिँ त्यो पैसा मास्यो भन्ने कुराले पनि त अर्थ राख्छ नि त होइन र जेसुकै रूपमा मास्यो आजको भन्नाले तपाईँको विचारमा चाहिँ खालि यो चाहिँ के भने पावरमा हुनेहरूले चाहिँ आवश्यकतालाई चाहिँ यो खालि ढाक्ने मेलो मात्रै बनाइरहेको छ भन्ने किसिमको बुझाइ यो चाहिँ तपाईँ के छ भने अब झ्याप्पै शङ्का भएन र अलिकति शङ्काको दृष्टिले मात्रै हेर्न खोजिया भएन र शङ्काको दृष्टिकोणले हेरेको छैन तपाईँ के छ भने कुनै पनि मुलुक निर्माण गर्दै गर्दाखेरि हिजोको दिनमा मुलुकको अवस्था के थियो मुलुक कसरी बन्यो त्यो कुराले बिर्सेर भने नि मानव हिजोको दिनमा जस्तै पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्ने अभियान चालिराख्दाखेरि उहाँहरूले केही फिक्स 4वटा कम्युनिटीहरूको लागि
चारवटा कम्युनिटीलाई बस्ने त्यसपछि पाण्डे लगायतको व्यक्तिहरूलाई यो समूहहरूलाई मात्र राज्यको हालिमुहालीमा राख्नु कि मगरहरूलाई पनि हालिमुहालीमा राख्नु र यिनीहरूलाई मात्र सबै अवसर दिनु भनेर भनेको छ र मुलुकी ऐनमा समेत केही समुदायको व्यक्तिहरूलाई चाहिँ तपाईँको के थियो भने 80 सम्म तपाईँको के छ भने सूचीकृत गरेर यो व्यक्तिहरूलाई हिँड्न नदिनु, तपाईँको के छ भने बोल्न नदिनु, त्यसपछि तपाईँको मन्दिरमा प्रवेश गर्न नदिनु। यो त हाम्रो संस्थागत गरेर यो चिजहरू रोकिएको छ र कति दिनसम्म रोक्यो? 250 वर्षमा रोक्यो नि, 1-2 दिन त रोक्या होइन, 250 वर्षसम्म तपाईँको के छ भने पिढी दर पिढी यस्तो खालको विभेदले गर्दाखेरि यो समुदायहरूमा तपाईँको पछुटोपना आयो, यो समुदायहरू तपाईँको सोसियली, इकोनोमिकली र त्यसपछि तपाईँको के छ भने पोलिटिकली तीनटै रूपले यो समुदाय चाहिँ मार्जिनलाइज भयो क्या। र ल्याक अफ कम्पिटेन्सीले गर्दाखेरि होइन, यो चिज पनि गलत व्याख्या हुन्छ, अपर्च्युनिटीको कारण, अपर्च्युनिटीसम्मको एक्सेसले नगर्दाखेरि यो मुलुकमा तपाईँको सबभन्दा पहिलो तपाईँको ज्ञानको केन्द्र साउथ एसियामै भनौँ ज्ञानको केन्द्रको रूपमा त जनकपुरधाम स्थापित भएको थियो। त्यतिखेर जमानामा तपाईँको अष्टावक्रहरू जन्मिया बेलामा राजा जनकसँग त्यहाँ चाहिँ तपाईँको शास्त्र अर्थ हुन्थ्यो भन्ने कुरा त सबैले हामीले सुनेको थियो। भनेपछि आज ती जनकपुरधाममा ज्ञानको खडेरी कसरी बन्यो त? त्यो विषयमा कुरा गरौँ। राज्यको निर्माण हुँदै गर्दाखेरि किन त्यहाँ एउटा पनि स्कुल अथवा कुनै पनि तपाईँको त्यहाँनिर मेडिकल कलेज, इन्जिनियरिङ कलेज चाहिँ राज्यको लगानीमा खोलिएन? किनकि तपाईँको के छ भने यो चाहिँ 62-63 सम्म चाहिँ तपाईँको के छ भने कोलोनीको रूपमा एस्टाब्लिस गरेको थियो, जहाँनिर तपाईँको राजस्व सङ्कलन गर्नको निम्ति मात्र यो भूभागहरूलाई राखेको थियो र सम्पूर्ण चिजको केन्द्र चाहिँ राणा होस् अथवा राजा होस् तिनीहरूले काठमाडौँमा ल्याएर राखेर त्यसपछि चाहिँ तपाईँको देश बाहिरका जति पनि सङ्घ संस्थाहरू थियो त्यसलाई चाहिँ पैसा उठाउने निकायको रूपमा मात्रै स्थापित गरेर जटिल विषय छ कि डाक्टर साहब। किनभने कसरी चाहिँ समाधान गर्ने? किनभनेदेखि नि त्यो मानेमा अथवा चाहिँ त्यो कोटा सिस्टम रिजर्भेसनको कुरालाई लिएर जसले चाहिँ अहिले अलरेडी उनीहरू चाहिँ पहुँचमा एक्सेस पुगिसकेको छ, उनीहरू फेरि रिपिटेड हुन्छ भन्ने आम नागरिकको राज्य पक्षको बुझाइ त्यो छ। तपाईँहरूले सबैलाई राख्नुपर्छ भनेर भनिरहँदाखेरि यो बिचको यो जुन हल्का सा एउटा लाइन छ नि होइन, डिमार्केसन लाइन छ नि, त्यसलाई ब्रेक चाहिँ कसरी गर्ने? अब कसरी चाहिँ जो अलरेडी पहुँचमा पुगिसके उनीहरू चाहिँ साइड लाग्ने र नयाँलाई चाहिँ अपर्च्युनिटी दिने यो मेकानिजमबाट जाँदाखेरि ठिक हुन्छ कि अथवा त्यो गर्नको लागि गर्नुपर्ने चाहिँ के हो? विविध विषय चाहिँ यससँग जोडेर आउँदो रहेछ कि यसलाई चाहिँ कसरी पहिला सबभन्दा पहिला नीति निर्माण गर्नु। उदाहरण चाहिँ तराईलाई नै राखेर दिउँ, किनभने तराईको एउटा फ्याक्सन अलरेडी सत्ताको पहुँचमा, प्रपर्टीको पहुँचमा पुगिसकेका छन् भनेदेखि अर्को एउटा फ्याक्सन चाहिँ लडाइँमा छ, त्यसको लडाइँमा छ होइन। यो लडाइँलाई चाहिँ अलिकति थोरै उदाहरणको रूपमा प्रस्तुत गरेर हेरौँ है। यसलाई चाहिँ कसरी हेर्नुपर्छ भने पहिला नीति मात्र बनाएर हुँदैन, नियत पनि एकदमै सफा हुनु पर्यो। नियत यदि सफा छ र सबैले के कुरा बुझ्नु पर्यो भने मुलुक भनेको सबैको साझा सम्पत्ति हो। मुलुक विकास हुँदै गर्दाखेरि मानौँ नि यो देशमा एउटा ठुलो चाहिँ राष्ट्रिय हृदय केन्द्र यदि स्थापना भयो भने तपाईँले पनि त्यहाँनिर गएर आफ्नो शल्यक्रिया गराउनु पाउनुहुन्छ, जाँच गराउनु पाउनुहुन्छ र मैले पनि त्यही अवसर पाउँछु होइन। भनेपछि यदि मुलुक विकसित भयो, मुलुक समृद्ध भयो, सबैले फाइदा पाउने हो। कुनै एउटा सीमित समुदायले मात्र चाहिँ यो मुलुक मेरै हो, मैले यसलाई लुट्नुपर्छ भन्ने खालको मानसिकता होइन। त्यही कारणले गर्दा के छ भने प्लुरल सोसाइटी निर्माण गर्नको निम्ति, एउटा डाइभर्सिफाइड सोसाइटी निर्माण गर्नको निम्ति आरक्षण अपरिहार्य छ। त्यो पनि हामी जस्तो जहाँ चाहिँ एउटा विभेद चाहिँ संस्थागत रूपमा 250 वर्षमा चाहिँ भइआएको विषयमा चाहिँ तपाईँको आरक्षणलाई डिनाइ गरेर आरक्षण चाहिँदैन यो मुलुकमा हिजोको दिनमा दलितलाई चाहिँ विभेद गरिँदै गरिएन, मधेसीलाई चाहिँ विभेद गरिँदै गरिएन भन्ने खालको पनि होइन भन्ने खालको न्यारेटिभमा बसेर यदि हामी कहीँ पुग्ने प्रयास गऱ्यौँ भने हामी कोही पनि कहीँ पनि पुग्न सक्दैन। यो चाहिँ तपाईँको के छ भने नेभर इन्डिङ प्रोसेसमा जान्छ र भोलिको दिनमा हाम्रो मुलुकै नरहन सक्ने स्थिति पनि निर्माण हुन्छ। हिजो भएको कुरालाई आउने फर्दर जेनेरेसनसँग चाहिँ फेरि आउने फर्दर जेनेरेसनमा त त्यो कुरालाई ल्याएर थोपरेर फेरि कम्पिटेन्ट मान्छे बिच चाहिँ एउटा ग्यापिङ ल्याएर त्यो पनि अलिकति न्यायोचित हुँदैन कि भन्ने पनि। कम्पिटेन्ट मान्छे कहीँ पनि छोड्दैन। तपाईँलाई म एउटा मात्र उदाहरण दिन्छु। यो मुलुकको यदि 100% रोजगारीलाई हामीले डिभाइड गर्ने हो भने 1 देखि 2% मात्र रोजगारी चाहिँ पब्लिक फोरममा आउँछ, बाँकी 97 देखि 98% त प्राइभेट संस्थानहरूले जागिर दिइरहेको अवस्था छ नि त। अब एउटा कुरा मलाई भनौँ न, यो मुलुकको सम्पूर्ण आरक्षण त पब्लिक सेक्टरको लागि मात्र छ, प्राइभेट सेक्टरमा त आरक्षण छैन। जब कतिपय मुलुकहरूमा प्राइभेट सेक्टरमा पनि आरक्षण हुनुपर्छ प्लुरल सोसाइटी निर्माण गर्नको निम्ति भन्ने खालको कुरा पनि छ होइन। अब त्यतातर्फ नजाउँ अहिले। भनेपछि 1 देखि 2% जागिरमा, पब्लिक सेक्टरको जागिरमा तपाईँको रिजर्भेसन लागू गर्दैमा कुन चाहिँ यहाँ ठुलो अन्याय भएको छ? 97 देखि 98% जागिर त अझ पनि अनटस्ट छ। भनेदेखि त 45% सरकारी स्वामित्वको 45% त आरक्षणमा गएको छ नि त। 1-2% त तपाईँको त डिमार्केसन हुँदै गएको छ, महिलालाई होला, जनजातिलाई होला अथवा मधेसीलाई होला। 2% सिटमा मात्र 1 देखि 2% सिटमा मात्र हेर्दाखेरि त मेजर चङ्क त फेरि आरक्षण कोटामा गयो नि त, जसको 45% मान्छेले त्यो त 1 देखि 2% सिटमा मात्र 45% आरक्षण छ नि त। बाँकीको 57 देखि 98%मा फ्री कम्पिटिसन छ नि त त्यहाँनिर होइन। जहाँनिर कसै कुनै पनि मधेसी दलित आदिवासीले गएर मलाई पनि यहाँ सिट दियो भने त मागिया छैन, अथवा नियम कानुनमा पनि नभएको चिज हो। अब हेर्नुहोस्, म चाहिँ के यहाँ जोड्न खोजेँ भने आरक्षणले कसैको पनि अवसर खोज्ने होइन। हाम्रो मुलुक, हाम्रो यहाँ जुन शासन सत्ता चलाउने व्यक्तिहरू छन् तिनीहरूको नालायकपनालाई छुपाउनुको निम्ति, नालायकपनालाई लुकाउनुको निम्ति आरक्षणको बस यहाँ छेडिएको।
97 देखि 98% रोजगारीको जहाँ अवसर हुँदाहुँदै पनि यो मुलुकमा बेरोजगारी किन छ? आरक्षणले तिनीहरूको रोजगारी खाइदियो हो र? यो 97 देखि 98% सिटहरू आज पनि ओपन फोरममा हुँदै गर्दाखेरि, किन प्राइभेटमा पैसा तिर्ने सिट त सारा तपाईँको ओपनमै छ नि त, त्यसमा त कम्पिटिसन छैन नि कि? त्यसमा पनि कम्पिटिसन छ, त्यसमा पनि आरक्षण हामीले माग गरेका छौँ, त्यसमा त आरक्षण त कुनै रूपले छैन। खालि सरकारीमा मात्रै तपाईहरुको पब्लिक फोरममा हामीले क्लेम गर्ने कुरो भने संविधानले दिएको कुरा नै हामीले माग्यौ भनेपछि बाँकी ठाउँमा त कति पनि हामीले केही पनि टच गरेका छौँ, त्यही पनि मुलुक किन समृद्ध भएको छैन? त्यही पनि यो मुलुकको सम्पूर्ण 100% व्यक्तिमाथि रोजगारी किन पुगेको छैन? त्यही पनि यो मुलुकमा सम्पूर्ण 100% लिटरेसी किन उत्पन्न भएको छैन? यदि हरेक चिजको टार्गेट आरक्षणले यो देशको शिक्षाको अवस्था खस्कायो, आरक्षणले यो देशको स्वास्थ्यको अवस्था खस्कायो, आरक्षणले यो देशको सारा अन्य समुदायको रोजगारीको अवस्था खाइदियो भनेको चाहिँ फेरि मेजर सेक्टर हुन आउँदो रहेछ के? त्यही कारणले गर्दाखेरि चाहिँ समस्या निम्ति आयो नि त, हैन? बाँकीको 98% भनेको चाहिँ अरु सेक्टर भए, 2% 3% को सेक्टर चाहिँ मेजर सेक्टर भयो। स्टेटले सरकारको नालायकपनालाई दुकाउनको निम्ति, मैले सुन्यो भने नालायकपनालाई दुकाउनको निम्ति यो कुरालाई बहसमा ल्याएको। योभन्दा गम्भीर विषय त अरू पनि छन्। यो देशमा बेरोजगारीकै आरक्षणले गर्दाखेरि बढ्यो, यो देशमा पछौटोपन अथवा अशिक्षा के आरक्षणले गर्दाखेरि बढ्यो, यो देशमा तपाईँ के छ भने पूर्ण रूपले हरेकको चाहिँ तपाईँको क्वालिटी अफ लाइफ किन मेन्टेन हुन सक्दैन? आरक्षणले गर्दाखेरि भयो। अस्ति नै कोरोना कालमा प्रत्येक व्यक्तिले किन अस्पतालसम्मको पहुँच पाएन कि? आरक्षणले गर्दा गर्दै हो त, होइन नि त? भनेपछि राज्यले स्टेटले यो सरकारको जुन निकम्मापना छ त्यसलाई लुकाउनको निम्ति जहिले पनि आरक्षणले बसमा ल्याएको छ। जबकि प्रष्ट रूपमा के देखिएको छ विश्वको इतिहासमा भने विश्वको तपाईँको विभिन्न देशहरूको तपाईँको के छ भने फिलोसफी र कन्स्टिट्युसन अध्ययन गर्दै गर्दै आरक्षणले त्यो आएको डाइभर्स सोसाइटीलाई मेन्टेन गरेर त्यहाँलाई फाइनेन्सियली प्रोस्पर गर्नमा मद्दत पुर्याएको छ। म तपाईँलाई एउटा सानो कुरा मात्र उदाहरण जोड्छु, किनकि यहाँ सम्भ्रान्त समूहका व्यक्तिहरू तपाईँको कि खसारे समुदायका व्यक्तिहरू जो चाहिँ तपाईँको आज मुख्य सचिवमा पुगिसकेका छन्, तिनीहरूले कोही व्यक्ति आरक्षणबाट पढ्दै गर्दाखेरि उनीहरूलाई चाहिँ तपाईँको अर्कै दृष्टिकोणले हेर्ने यहाँ नजरिया हुन्छ। म तपाईँ एउटा कुरा के बुझ्छु भने नेपालबाट जति पनि व्यक्तिहरू, चाहे कोही चाहिँ अफ्रिकन स्टडिजको लागि अफ्रिका जाला, कोही चाहिँ तपाईँको के छ भने जर्मनी जाला अरे पढ्नको लागि, कोही चाहिँ अमेरिका जाला अरे पढ्नको लागि, तिनीहरू के आधारमा त्यहाँ पुगेका छन् विदेशमा पढ्नको लागि? तिनीहरू धेरै कम्पिटेन्ट खतरा भएर पुग्यो हो र? कि चाहिँ तपाईँको जर्मनीमा बसोबास गर्दै गरेको एउटा डाइभर्स ब्रेन उनीहरूले खोजेको छ। जर्मनीमा बसोबास गरेको जर्मन भन्दा बढी क्वालिफाइड भयो त नेपाली नागरिक, कि त अमेरिकामा बसोबास गरेको एउटा चिकित्सक भन्दा बढी क्वालिफाइड? डाइभर्स ब्रेनको कुरा तपाईँले चाहिँ उठाउनु खोज्नु भयो होइन? यसको के हो त? किनभनेदेखि कुनै एउटा कम्युनिटीको लागि अथवा हामी अझै समयको चाहिँ अलि अन्त्यतिर आइरहेको छौँ होइन? अब जस्तै नेपालको ब्रेन अटाएर चाहिँ हुने के हो भन्ने कुरा हो कि? त्यही चिज मैले जोड्दैछु। भनेपछि ऊ चाहिँ खतरै कम्पिटेन्ट भएर पक्कै पनि नेपालको चिकित्सक जतिको सक्षम चाहिँ अमेरिकाको चिकित्सक छँदै छैन, त्यही भएर उसलाई पढाउनको लागि मास्टर्समा लगे होइन नि त? त्यो हुँदैन कि कारण त्यसको सिङ्गल रिजन के छ भने त्यो सबै सिट त सब्सिडाइजमा दिया हो नि त नेपाललाई। त्यसको सिङ्गल रिजन के छ भने डाइभर्सिटी र प्लुरालिटी, विश्वभरिबाट तपाईँको ब्रेनहरूको खोजी गरेर त्यस पश्चात चाहिँ तपाईँको त्यो ब्रेन आयो भने तपाईँको अमेरिकाको प्लुरालिटीलाई डिकन्स्ट्रक्ट गर्न पनि त खोजिया होइन नि त वर्तमान अहिलेको अवस्थालाई? फुल्ली डिकन्स्ट्रक्ट गर्न खोजा छ। तपाईको आवश्यकताको आधार यदि मापन गर्ने हो भने हुन सक्छ त्यो 50 वटा सिटमा वर्गको कुरा गरेछ, जातीयताको कुरा गरेछ, महिलाको कुरा गर्छ, त्यसमा त नराख्नु भनेको छ। वर्ग र जातीयताको आधारमा त नराख्नु भनेको छ, आवश्यकताले मात्र केन्द्रमा। वर्गभित्र कसलाई आवश्यक छ, जातभित्र कसलाई आवश्यक छ, महिलाभित्र कसलाई आवश्यक छ, त्यो कुरालाई चाहिँ इंगित गर्न खोज्या हो नि त। अनि सबै कुरा चाहिँ यही दस्तावेजमा अटाए। आवश्यकता त पूर्ण रूपले तपाईँ के छ भने स्टेटमा जतिखेर जसको पावर छ त्यसले डिफाइन गर्ने चिज हो हैन। 40-50 वटा सिटमा सबै तपाईको बाहुन क्षेत्रले मैले यही जोड्न खोजेको, यो आशंकाको दृष्टि भएन र विगतसम्म पिल्सिएको थियो, त्यही कारणले गर्दा भविष्यमा पनि हामीलाई पिल्स्याउने दाउ मात्रै हो भन्ने किसिमको बुझाइमा गलत हैन। यो राज्यमा ट्रस्ट नगरे जस्तो भयो नि। हैन, राज्यमाथि हामी फुल्ली ट्रस्ट, राज्यमाथि फुल्ली ट्रस्ट नगरे बन्दुकबाट तपाईको के छ भने अरु पनि आयामहरु छ। शान्तिपूर्ण तरिकाले हामीले विभिन्न तरिका अपनाएर यो मुलुकमा तपाई के छ भने विभिन्न किसिमको आन्दोलनमा हामी होमिसकेका हौं, तर त्यस्तो हामीले गरेनौं त। बकाइदा तपाईको हामी फेरि पनि सम्मानित सर्वोच्च अदालतमाथि विश्वास गरेर फेरि पनि पूर्ण अवलोकनमा जाने सोचाइमा छौं। अब यहाँनिर शंकाको दृष्टिकोणको कुरै भने आवश्यकता हिजोको दिनमा के छ तपाईको आवश्यकताको आधारमा चाहिँ विभेद भाव यो मुलुकमा भएको हैन त। जे आधारमा विभेद भएको छ अथवा अफर्मेटिभ एक्सन अथवा पोजिटिभ एक्सनको जे चाहिँ फिलोसफिकल ब्याकग्राउन्ड छ त्यसमा टेकेर न तपाईको आरक्षण दिनु पर्यो। हजुर, आवश्यकताको कुनै कुरै भने नि जो गरिब छ त्यसलाई यदि धनी बनाउँछ भने गरिबी निवारण कोषको स्थापना भएको छ मुलुकमा। गरिबी निवारण कोषले गएर उनीहरूलाई गएर केयरटेक गरे हुन्छ। आरक्षण कुनै ललिपप होइन कि गरिबको घरमा गएर तपाईको विभिन्न समुदायको हिजोको दिन। यो अलिकति मैले यसमा चाहिँ थोरै ब्रिफिङ गर्न खोजे। यहाँनिर लेखिएको आधारमा चाहिँ कसरी छ भने यस सन्दर्भमा सकारात्मक विभेदका कार्यक्रम, सकारात्मक विभेदको कुरा पनि उल्लेख गरेको छ हैन। को लक्ष्य निर्धारण, लक्ष्य समुदायको पहिचान, बहुआयामिक कार्यक्रमहरूको तर्जुमा, स्रोत साधनको व्यवस्था र अवधि, समय सारणीको निर्धारण, अनुगमन र मूल्याङ्कनको व्यवस्था समेत मानकहरू निर्माण गरी यी कुराहरूलाई सकारात्मक कदरहरूमा समेटिनु आवश्यक छ भनेको छ। र त्यसपछि गुणस्तरहीन र अप्रतिस्पर्धी शिक्षा सामाजिक रूपमा पनि हानिकारक हुन्छ भन्ने तुलनात्मक विधिशास्त्र र व्यवहारको अध्ययनबाट स्पष्ट देखिएको छ भन्ने कुरा त फेरि यो त कता कता
प्र्याक्टिकल कुरालाई पनि त इङ्गित गरे सुरु भने ह्युमन डेभलपमेन्ट इन्डेक्स आजको दिनमा रौतहट जिल्लाको अथवा बाराको सबभन्दा पछाडि किन छ यो मुलुकमा? आजको दिनमा तपाईँको जुन मुस्लिम कम्युनिटीको व्यक्ति होस् अथवा मधेसी कम्युनिटी भित्रको तपाईँको थारूहरूको ह्युमन डेभलपमेन्ट इन्डेक्स सबभन्दा पछाडि किन छ? त्यो कुराको अध्ययन हुनु पर्यो नि त। आजको दिनमा खसारी समुदायको व्यक्तिको सबैभन्दा माथि किन छ ह्युमन डेभलपमेन्ट इन्डेक्स? आजको दिनमा ठकुरी समुदायको व्यक्तिको सबभन्दा माथि किन छ ह्युमन डेभलपमेन्ट इन्डेक्स? यसको अध्ययन गर्दै गर्दाखेरि, यसको विभेदको कारणहरू छुट्याउँदै गर्दाखेरि अनि हाम्रो संविधानले त्यो कुरालाई संस्थागत गरेको छ। भनेपछि ह्युमन डेभलपमेन्ट इन्डेक्सको काउज रिजल्ट चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्स कम हुनु र बढी हुनुको पछाडिको कारण खोजिएर आरक्षण लागू गरिसके पश्चात भन्ने पनि त यहाँ कोही पनि मेन्सन भएको त छैन नि त। त्यो कम्युनिटीलाई साइड लगाएर चाहिँ जाने, बरु आवश्यकताको कुरा गर्दाखेरि त वर्गभित्र जातभित्रको चाहिँ आवश्यकतालाई हेर्ने भनेर भनिएको भनेर बुझायो है। त्यो त्यहाँ माथि तपाईँ फर्स्ट लाइनमा 110 नम्बरको बुदामा त्यो अध्ययन गर्नुहोस्, त्यहाँ के प्रश्नमा लेखिएको छ भने अब उपरान्त आरक्षण दिँदै गर्दाखेरि जातीयता होइन कि वर्ग होइन कि आवश्यकताको अनुरूपमा दिनु भनेर भनेको छ। आवश्यकता भनेको त्यो कम्युनिटीभित्रको जुन 45% आरक्षित थियो त्यसलाई दिनु भनेर भनेको छैन क्या। ठिक छ, कम्युनिटीभित्रकै कुरा गर्नुपर्दाखेरि कम्युनिटीभित्रकै कुरा गर्नुपर्दाखेरि यदि मधेसी कम्युनिटीको कुरा उठाउने भनेदेखि मधेसी पनि त आरक्षित कोटाभित्रै आउँछ नि त। त्यसमा चाहिँ अप्पर क्लासलाई हेर्ने अथवा चाहिँ लोवर क्लासलाई हेर्ने आवश्यकता त त्यहाँनिर पो डिटरमाइन हुन्छ त। अप्पर क्लासलाई त दिनु जरुरी भएन, अब त लोवर क्लास जो चाहिँ पिछडिएको छ उनीहरूलाई नै ल्याउने भन्या हो नि त। त्यसरी बुझ्नु गलत हुन्छ होइन। हाम्रो आरक्षणको सिस्टमले पनि के भनेको छ, कुनै पनि अप्पर क्लासको व्यक्तिले तपाईँको गएर 6 देखि 10 क्लाससम्म आफ्नो छोराछोरी सरकारी स्कुलमा पढाउन सक्ने स्थिति आजको मितिमा छैन। भनेपछि हाम्रो आरक्षणकै शिक्षामा आरक्षणको पछाडिको लजिक के हो भने 6 देखि 10 क्लाससम्म जो व्यक्तिले चाहिँ सरकारी सङ्घ संस्थाहरू अथवा कम्युनिटी स्कुलमा पढेको छ भने त्यस्तो व्यक्तिले मात्र आरक्षणको लागि भ्यालिड मान्ने भन्ने खालको नियम त अलरेडी प्रष्टमा आइसकेको अवस्था छ। भनेपछि त्यसले पनि एक टायरसम्म त छुट्याउँछ नि त व्यक्तिलाई। किन क्रिमी लेयरमा जो चाहिँ पर्छ एकछिनको लागि तपाईँकै कुरा अथवा सर्वोच्च अदालतले दिएको कुराले मैले जोडेँ, तपाईँको लागि त क्रिम लेयरै पर्दैन भन्ने कुरा पनि रह्यो होइन र? भनेपछि तपाईँको के छ भने अलरेडी 6 देखि 10 सम्म सामुदायिक स्कुलमा अध्ययन गरेको व्यक्तिले मात्र आरक्षणको लागि लायक भनिनेछ भन्ने खालको नियम कानुन आइसकेको अवस्था। यादवको छोरा र मुसहरको छोरा बीचलाई चाहिँ यसले उदाहरणको रूपमा हेर्ने हो भनेदेखि त्यहाँ क्रिमी लेयर छ कि छैन, त्यहाँ तरमारा वर्ग छ कि छैन, अनि त्यो त कसरी आइडेन्टिफाई गर्न पाइयो क्या? क्रिमी लेयर मैले सुरु भने त 2064-63-64 सम्म एस्टाब्लिस भएको आरक्षणमा तपाईँको आज 2078 मा 11 वर्षमा क्रिमी लेयरको निर्माण कसरी हुन्छ? त्यो सम्भवै भएन। पावरको पहुँचको आधारमा त त्यो यादवको छोरा त पुगिसकेको छ नि त। त्यही भएर कसरी पुगेको छ म तपाईँ गएर सिराहा जिल्लाको मुसर बस्तीमा गएर तपाईँ अध्ययन गर्नुहोस्। मुसर बस्तीको छेउमा बसोबास गरेको यदि कुनै यादव कम्युनिटी छ भने त्यो यादव कम्युनिटीको तपाईँको जीवन स्तर मुसर भन्दा पनि बत्तर छ हैन। आज तपाईँको टाउकोमा आवश्यकताको कुरा त्यहाँनिर आउँछ कि डाक्टर रामवरण यादवलाई मानिलिउँ मुसहर कम्युनिटीको कोही मान्छे चाहिँ हायरार्किकल वाइज चाहिँ माथि आइसकेको रहेछ भनेदेखि त उनलाई त जरुरी भएन नि आरक्षण। त्यो यादव कम्युनिटी चाहिँ अब आरक्षणको कोटामा चाहिँ आउने भयो कि यो समस्या यसरी अंगीकार त गर्न मिल्ला नि त। हाम्रो सोसाइटीले त्यो चिजलाई स्वीकार गरेको छ। एउटा कुरा मलाई भन्नु, दलित समुदायको व्यक्ति मन्त्री भइसक्दाखेरि पनि साथीहरू भाइबाट चाहिँ तपाईँको बहिष्करणमा पारिएको अवस्था छ आजको मितिमा समेत। एउटा तपाईँको अस्ति भर्खर तपाईँले त्यो हेर्नुभयो होला, एउटा तपाईँको जर्नलिस्ट एउटा टिभीमा फेस आइराखेको मान्छेलाई एउटा तपाईँको कोठा खोज्न जाँदाखेरि त्यस्तो किसिमको विभेद भयो भएन के भयो त्यो विषयमा हामी नछौँ, तर दलित भने एउटा शीर्षकमा त टपिकमा त उठ्यो नि त घटना। अब त्यस्तो किसिमको व्यवहार हुने हाम्रो समुदायमा आजकै मितिमा चाहिँ हामी तपाईँको के छ भने एउटा दलित कोही चाहिँ सम्पत्ति अथवा कोही धनाडी अथवा बिजनेस व्यापार गरेर अगाडि आयो भन्दैमा उसले अब सम्पूर्ण अपर्च्युनिटीबाट चाहिँ तपाईँको के छ भने बहिष्करणमा पारिनुपर्छ, उसले केही पनि अपर्च्युनिटी नै दिनु हुँदैन भन्ने सोच पनि होला नि त सर होइन र डाक्टर साहब? त्यो त सोच मात्रै पो हो। म वनको बाघले खाओस् कि नखाओस् वनको बाघले खान्छ भने जस्तो अघि तपाईँले उदाहरणको रूपमा चाहिँ त्यो प्रस्तुत गर्नुभयो होइन। त्यहाँ भित्रै पनि कन्फ्रन्टेसन छ, किनभने कम्युनिटी वाइज जाने भने नेवार कम्युनिटी पनि त्यहाँभित्र चाहिँ पिल्सिएको छ भनेर चाहिँ भनियो भनेपछि यो कम्युनिटी बिचको लडाइँ होइन कि यो चाहिँ समग्र रूपमा भन्ने हो भनेदेखि त को चाहिँ एक्सेसको हिसाबले को चाहिँ पहुँचको आधारमा छ अथवा चाहिँ को पछाडि छ, ब्याकवर्ड को छ, फ्रन्ट लाइनरमा को छ। बाहुन क्षेत्री आफै पनि कोही ब्याक हुन सक्छ, दलित कम्युनिटी कोही आफै पनि त फ्रन्टमा त आउन सकेको अवस्था छ नि। हो त्यहाँनिर भित्रको चाहिँ त्यो ग्यापिङलाई मिटिगेट गर्ने प्रयास चाहिँ आवश्यकता भन्ने शब्दले चाहिँ अर्थ्याइदियो भन्ने बुझाइ हो नि त। होइन अहिले यहाँ चाहिँ के छ भने तपाईँको मेन कुरा साइकीको कुरा हो कि एउटा तपाईँको के छ भने मानव एकछिनको लागि ताप्लेजुङमा के भन्छ तपाईँको झापामा बसोबास गरेको कुनै थारू कम्युनिटीको व्यक्तिले डाक्टर भगवान कोइराला अथवा लगायत कुनै पनि तपाईँको बाहुन क्षेत्री समुदायको चिकित्सकलाई उसले आफ्नो रोल मोडलको रूपमा हेर्दैन। उसलाई चाहिँ आफ्नै समुदायको व्यक्ति त्यो ठाउँमा पुगेको उसले हेर्न चाहन्छ क्या। त्यो त डेफिनेटली हो। त्यही त त्यसलाई चाहिँ रोल मोडलको रूपमा उसले बनाउँछ। त्यो सम्भव गर्नको निम्ति हामीले आरक्षण खोज्यौँ। हामीले के भनेका छौँ भने एकैछिन मात्र जोडेँ मैले, हामीले के भनेको छौँ भने यो थारू कम्युनिटीकै व्यक्ति चाहिँ तपाईँको यहाँनिर सचिव बन्ने दिन कहिले आउने
तपाईँको के छ भने मुस्लिम कम्युनिटीको व्यक्ति यहाँनिर आइजिपी बन्ने दिन कहिले आउने, तपाईँको के छ भने मधेसी कम्युनिटीको व्यक्ति चाहिँ सशस्त्रको प्रमुख कहिले भन्ने दिन आउने। यहाँनिर हामीले के भनेका छौँ भने कुनै एउटा तपाईँको नेवार कम्युनिटीको व्यक्ति चाहिँ आर्मीको चिफ बन्ने दिन कहिले आउने, त्यो दिनको हामीले परिकल्पना गरेका छौँ। किन त्यो दिन नआएसम्म यो मुलुक हाम्रो भनेर कसरी सबैले त्यो त स्लोली हो नि त। मैले भने नि केही कम्युनिटीबाट थारू कम्युनिटीका केही अग्रजहरू अगाडि आए, मधेसी कम्युनिटीका केही अग्रजहरू अगाडि आए, राई कम्युनिटीका कोही आए अथवा चाहिँ नेपाल पुलिसकी कुरा गर्ने हो भने जम्मा तपाईँको आइजिपी पनि तपाईँको एउटा समुदायको छ, बाहुन छेत्रीको छ। त्यसपछिको तपाईँको एआइजी तपाईँले हेर्नुभयो भने अलमोस्ट 99% व्यक्ति चाहिँ तपाईँको एउटै समुदायको छ। त्यसपछिको डिआइजीको कुरा गर्नुभयो तपाईँको 95% आरक्षण कहिलेसम्म दिने त ल भन्नुहोस्। होइन, आरक्षणको एउटा पर्मानेन्ट समय हुन्छ जबसम्म चाहिँ जुन प्रतिनिधित्व उनीहरूको जनसङ्ख्याको आधारमा छ त्यो प्रतिनिधित्व ठ्याक्कै त्यसकै रिफ्लेक्सन यो नेपाल देशको चाहिँ ब्युरोक्रेसी लगायत सम्पूर्ण क्षेत्रमा 100 त हुँदैन होला नि त। 100 आरक्षण चाहिँ हामीले फलो गरिरहँदाखेरि यतातिर फेरि चाहिँ हामीले अहिलेसम्म भनिएका सो कल्ड अप्पर क्लासहरू त फेरि साइड लाइनमा जाने होला। त्यही भएर त्यसलाई 50-50 कम्पिटिटिभ लेभलमा ल्याउनलाई पनि सर्टेन टाइमसम्म चाहिँ दिनुपर्ने होला नि त। सर्टेन टाइम चाहिँ अब कहिलेसम्म त भन्न खोजे कि 55% सिट अहिले पनि खुलामै छ। 45% सिटमा आरक्षण छ। त्यो 45% सिटले कम्तीमा के छ भने 70 देखि 80 वर्षसम्म यदि एकदम प्लेन हिसाबले र सम्पूर्ण सङ्घ संस्थानमा इफेक्टिभ ढङ्गले, किन मैले तपाईँलाई भने त 63-64 मा इन्ट्रोड्युस भएको आरक्षण 72-73 सालसम्म पनि टिचिङ अस्पतालमा इन्स्टिच्युट अफ मेडिसिन भन्नेमा आरक्षणको व्यवस्था थिएन। हामीले हाम्रो टिमले त्यहाँनिर गएर 74-75 मा आरक्षण लागू गराएका हौँ। भन्नुको तात्पर्य के हो भने फुल रूपमा यहाँ त्यही त समस्या छ। तपाईँको सुरुमा जब आरक्षणको स्टार्टिङ हो त्यतिखेर चाहिँ फुल रूपमा सबै संस्थामा एकैचोटि 62-63 एकदम इमान्दारितापूर्वक यो मुलुकको हितलाई केन्द्रमा राखेर सबै ठाउँमा आरक्षण इस्टाब्लिस गरेको भए सायद अबको 80 वर्षपछि चाहिँ आरक्षणको विषयमा कसैले बोलिराख्नुपर्ने आवश्यकता हुन्थेन। तर यहाँ समस्या के हो, अझै पनि 100 वर्ष चाहिँ आरक्षण दिनुपर्छ, आरक्षण खुला राख्नुपर्छ भन्ने बुझाइ। इमान्दारीपूर्वक त्यो लागू गरेको 50 देखि 60 वर्षमा जुन हाम्रो टार्गेट हाम्रो गोल छ त्यो चाहिँ मिठो हुन सक्थ्यो। जुन हामीले डाइभर्सिफिकेसन पुस्तालाई आरक्षण चाहिन्छ कि चाहिँदैन? कसको? तपाईको। अनि मेरो व्यक्तिगत मैले सुरुमै भने त मैले भन्न खोजेको तपाईलाई इंगित गरेर यो तपाईको पुस्ता भनेर भनौ न। सुने मैले सुरुमै के भने किनभने 80 वर्षसम्म त तपाईको सम्भवतः तेस्रो पुस्ता पनि आइसक्या हुन्छ नि। इन्डिभिजुअल भर्सेस ग्रुप राइट, इन्डिभिजुअल राइटको हामीले कुरा गर्यौं भने फेरि पोजिटिभ अफर्मेटिभ एक्सन तपाईको बायस्ड देखिन्छ। मैले इन्डिभिजुअली तपाईलाई उदाहरणको पात्रमा मात्रै मैले इंगित गर्न खोजे है। तपाईलाई उदाहरणको पात्रमा मात्रै तपाई जस्ता अरु युवाहरू भनेर भनौ, एउटा तबका एउटा ग्रुप एउटा एज ग्रुप छ नि हैन। तपाईले 80 90 वर्ष भनेर भनुन्जेलसम्म त त्यहाँ त तेस्रो चौथो पुस्ता आइसक्या हुन्छ कि। दोस्रो पुस्ता आउँछ। कहिलेसम्म चाहिँ त्यसको लागि चाहिँ हामी लडिरहने त आरक्षणको कुरा गरिरहने त। इन्क्लुजिभ डेमोक्रेसी के हामीले जुन तपाईको के छ भने प्रतिनिधित्वमूलक, किनकि अहिले तपाईको पोलिटिक्स फर आइडियाज भन्दा पनि पोलिटिक्स फर पर्सन्स भन्ने कुरा आइसकेको छ। तपाई जतिसुकै खतरा भए तापनि तपाईको समुदायको यदि हालिमुहाली यो मुलुकमा छ भने तपाईले चाहिँ पार्टिसिपेसन पाउनुपर्छ भन्ने खालको माइन्डसेट अब रहेन। तपाई चाहिँ पीएचडी होल्डर भए तापनि किन आइडियाको राजनीति अब रहेन कि अब चाहिँ पार्टिसिपेसनको राजनीति छ। प्रत्येक समुदाय भित्रको तपाईको जुन छुटिएको समुदाय छ, मार्जिनलाइज छ, अल्पसंख्यक छ, त्यसको प्रतिनिधित्व हुनुपर्छ भन्ने राजनीति आजको दिनमा यो विषयमा राजनीति चलिरहेको छ। अहिलेको राजनीति भने आइडियाको पोलिटिक्स हैन, अबको राजनीति भनेको पर्सेन्सको पोलिटिक्स हो। त्यही कारणले गर्दा यो चीजको सुनिश्चितता हुने बित्तिकै त्यसपछि आरक्षण त स्वतः खारेज भएर जान्छ। त्यसको आवश्यकता रहँदैन। आज मलाई तपाई भन्नुस् एउटा कुरा, राजाको छोराछोरीले आरक्षण पाउनुपर्छ भनेर कसैले डिमान्ड गरेछ? छैन नि त, छैन, चाहिँ चाहिँदैन नि। त्यसरी नै यस्तो दिन आउँछ जब चाहिँ तपाईको के छ भने मधेसी कम्युनिटी भित्र, जनजाति भित्र, आदिवासी भित्र आरक्षण चाहिनु पनि आवश्यकता रहँदैन। जब चाहिँ तपाईको सहज रूपमा सबैले शिक्षासम्मको एक्सेस पाउन थाले, सहज रूपमा सबैले रोजगारीसम्मको एक्सेस पाउन थाले, सहज रूपमा नेपाल पुलिस प्रशासन भित्र आरक्षणको नाममा 40 ल्याउने मान्छेलाई चाहिँ 100 मा 40 ल्याउने मान्छेलाई चाहिँ आरक्षण कोटा भित्र राखेर पनि त हुँदैन होला नि त। छैन, त्यो छदै हेर्न सकिन्छ, त्यो नियमै छैन। सही मार्क्समा 50 मार्क्स ल्याउनै पर्छ। त्यो चिकित्सा भित्र पर्यो। जुनसुकै सेवा भित्र 40 मार्क्स लागेको व्यक्ति कोची पढेको तपाईँले देख्नु भएको छ। किन 50 मार्क्स कट अफ पोइन्ट हो, कट अफै मार्क्स नल्याएसम्म कसरी उसले पढाउनु। तर म तपाईलाई 50 र 100 मा त त्यहाँ त फरक छ नि त हैन र। कसैले चाहिँ 90 ल्याएको छ, एउटा चाहिँ अप्पर क्लास भनिएकोहरुले, अप्पर कास्ट भनिएकोहरुले, तर आरक्षण कोटा भित्र त 50 लिएर पनि त उ जाने भयो नि त हैन। कम्पिटिसन भयो र त्यसले त अलिकति मेहनत गरेर चाहिँ जसले पढे उनीहरुलाई चाहिँ अलिकति बायस नेस चाहिँ क्रिएट गर्यो कि। मैले सुरु भने त दुईटा तीनटा कुरा हुन्छ कि एउटा चाहिँ इन्डिभिजुअल राइट भर्सेस ग्रुप राइट। यदि व्यक्तिको अधिकारको विषयमा तपाईले जोड्न थाल्नुभयो भने आरक्षण चाहिँ हरेक हिसाबले इलोजिकल देखिन्छ। तर हामीले चाहिँ इन्डिभिजुअलको अधिकारलाई कुण्ठित पार्ने गरी अथवा इन्डिभिजुअलको अधिकारलाई केन्द्रमा राखेर तपाईको के छ भने आरक्षणको विषयमा चर्चा हुनै सक्दैन, बहस हुनै सक्दैन। हामीले ग्रुप अथवा कलेक्टिभ राइटको विषयमा तपाईको के छ भने आरक्षणलाई बहसमा ल्याउने। कलेक्टिभ राइट अथवा आरक्षण यो जुन पिछडिएको समुदाय छ त्यसको अधिकार सुनिश्चित गर्दै गर्दाखेरि जुन हाम्रो संविधानले दिएको अधिकारहरू जस्तै तपाईको गुणस्तरीय शिक्षासम्मको पहुँच,
संविधानले दिएको छ नि त, त्यो गुणस्तरलाई एट्याक नगर्ने गरी आरक्षण कायम गरिनुपर्छ। दोस्रो भने गुणस्तरीय स्वास्थ्य सेवासम्मको पहुँच, त्यो गुणस्तरलाई एट्याक नगर्ने गरी चाहिँ आरक्षण कायम गरिनुपर्छ। त्यो कायम गर्नको निम्ति त नेपाल सरकारले जुन तपाईँको कम्पिटेटिभ इन्ट्रान्स एक्जामको 50% त पास मार्क्स हो भन्ने कुरा त अनिवार्य गरेको छ। त्यो त सबैलाई चाहिन्छ, तपाईँलाई पनि चाहिन्छ, मलाई पनि चाहिन्छ, अन्य खसारेर पनि चाहिएला। त्यसलाई त कम्प्रोमाइज गरेको छैन नि। हामीले 45 मार्क्स लागेको व्यक्तिलाई गएर भर्ना गर भने त भनेको छैन। म तपाईँलाई एउटा इन्ट्रेस्टिङ फ्याक्ट यहीँनिर जोड्न चाहन्छु। भारतमा चाहिँ तपाईँ के छ भने सेड्युल कास्ट र सेड्युल ट्राइब र ओबिसीको नाममा 49.5% चाहिँ तपाईँको आरक्षण छ। हाम्रो मुलुकमा जम्मा 45% आरक्षण छ। त्यहाँनिर अर्को प्रावधान के छ भने सेड्युल कास्ट र सेड्युल ट्राइबको नाममा जुन आरक्षण छ त्यसमा चाहिँ 50%लाई कटअफ मार्क राख्दै गर्दाखेरि त्यहाँनिर भर्ना सिट पुगेन। भर्ना जति विद्यार्थी चाहिएको थियो त्यति नपुगिसके पश्चात अहिले भारतमा तपाईँको जम्मा 40%लाई तिनीहरूको समुदायमा कटअफ मार्क राखेको छ। भनेको अन्य विद्यार्थीलाई 50 मार्क्स त्यो इन्ट्रान्स पास गर्नलाई चाहियो भने सेड्युल कास्ट र सेड्युल ट्राइब जो चाहिँ आरक्षणभित्र पर्छ त्यसलाई जम्मा 40 मार्क्स ल्याए नै पुग्छ भन्ने खालको अहिले सिद्धान्त ल्याएको छ। अहिले म तपाईँलाई जोड्छु, दलित कोटामा अहिले चिकित्सा शिक्षा अध्ययनमा तपाईँ देख्न सक्नुहुन्छ, दलित कोटाभित्र पढ्नको निम्ति जति सिट त्यहाँ तोकिएको छ त्योभन्दा कम विद्यार्थी पास भएको छ। मैले फेरि भारततिर चाहिँ अलिकति इङ्गित गर्न खोजेँ। भारतमा पनि हामी बेला बेलामा चाहिँ सुसाइड केसहरू पनि सुन्छौँ कि किन त भन्दाखेरि आरक्षण कोटाको कारणले गर्दाखेरि चाहिँ जो कम्पिटेन्ट मान्छे छ उनीहरूले चाहिँ चान्स पाएन भन्ने किसिमका चाहिँ थुप्रै किसिमले चाहिँ भयावह स्थिति चाहिँ सृजना हुन्छ कि भन्ने एउटा डर। अब जाँदा जाँदै भन्नुपर्दाखेरि यो कुरालाई बेसमा राखेर तपाईँले चाहिँ अब यो समस्या सल्टाउनको लागि प्रयास चाहिँ के हुनुपर्छ? होइन, अब म तपाईँले एउटा मात्र तपाईँले एकजना व्यक्तिको मात्र यदि मध्यनजर ध्यानमा राख्नुहुन्छ भने हिजोसम्म जसको तपाईँको कम्युनिटी बनाउने त इन्डिभिजुअल हो नि, इन्डिभिजुअल कम्युनिटी त बन्दै बन्दैन। त्यही समुदायको व्यक्तिको अन्य समुदायको व्यक्तिलाई जसलाई चाहिँ समाजमा हिँड्नबाट रोक लगाएको थियो, तपाईँको के छ भने ऐन कानुन ल्याएर जसलाई चाहिँ बोल्नबाट रोक लगाएको थियो, जसलाई चाहिँ तपाईँको सहरको मूल सहरभन्दा 100 किलोमिटर पर गएर बस्नलाई विवश बनाइएको थियो, जसलाई चाहिँ तपाईँको विभिन्न किसिमका वैध ग्रन्थहरू पढ्दै गर्दा जसको जीवन छेदिएको थियो, जो चाहिँ तपाईँको 100 रुपियाँ उसले खल्तीमा राखेको छ भने त्यो आधारमा उसलाई मृत्यु दण्ड सजाय सुनाएको थियो, जो चाहिँ तपाईँको के छ भने विभिन्न नाममा सङ्घर्ष गर्दै गर्दाखेरि एउटा समुदायले चाहिँ तपाईँ फाँसीमा लगेर झुन्डायो, अर्को समुदायले चाहिँ तपाईँको चरण स्पर्श गरियो। यत्रो विभेद हुँदै गर्दाखेरि 250 वर्षमा कसैले पनि बोलेन र आज चाहिँ तपाईँको के छ भने 10 मार्क्स कम लागेको व्यक्तिले यदि तपाईँको के छ भने एउटा त्यो बेलाको समाज र आजको समाजलाई तुलना गरेर हेर्न मिल्छ र त्यो बेलाको समाज कस्तो थियो, आजको समाज त प्रोग्रेसिभ भइसकेको छ। हिजोको समाजले जुन कुराको उत्पत्ति गरेछ त्यसलाई त अन्त्य गर्नु पर्यो नि, अन्त्य गर्नु पर्यो, त्यसको सुरुवात त भएको छ नि त। त्यही त त्यो चिजलाई अन्त्य गर्ने काम यो अहिलेको जुन फैसला छ त्यसले गरिरहेछ क्या। आरक्षणलाई तपाईँको निम्ठ्यान पार्ने काम जुन भएको छ, आरक्षणलाई जुन मैले अघि भने यो नेपालमा समावेशी लोकतन्त्रको जुन भ्रूण पैदा भएको थियो, जन्मिएको थियो, त्यो भ्रूण हत्या गर्ने काम जुन प्रयास भएको छ त्यसले त्यो सबै कुरा सखा पारिसक्यो। अब त सक्यो खर्ला फुल्नु भयो। खालि उठाउन खोजेको त्यो चिङ्गारी लगाउने भनेर भनिन्छ नि, आगो लगाउने भनेर चाहिँ भनिन्छ नि, त्यो मात्रै पो हो कि? किनभने तपाईँ आफ्नै कुरा गर्ने हो भनेदेखि अब निकट भविष्यमा नै सम्भवतः तपाईँ अमेरिका पनि जाँदै हुनुहुन्छ तपाईँको कम्पिटिसनको कारणले गर्दाखेरि। भनेपछि यो चाहिँ भइरहेको एउटा स्मुथली रनिङ सोसाइटीमा अलिकति यसले चाहिँ कन्फ्रन्टेसन सृजना गर्छ कि भन्ने बुझाइ पनि छ है। होइन, स्मुथली रनिङ हाम्रो सोसाइटी कसरी छ? यदि हाम्रो मलाई चाहिँ गलत साबित गरिदिनुहोस् न। त्यही म भन्छु, यदि हाम्रो सोसाइटी स्मुथली रनिङ र एउटा पोजिटिभ तपाईँको समाज भइदिएको, प्रोग्रेसिभ सोसाइटी भइदिएको भए आजसम्म पनि हाम्रो मुलुक होइन लिस्ट डेभलप कन्ट्रीको सूचीमा किन छ? पहिलो कुरा, अस्ति मात्र भएको ओलम्पिकमा यत्रो जहाँनिर हामीभन्दा 100 गुणा कम जनसङ्ख्या भएको मुलुक, जसको जनसङ्ख्या 2 लाख 3 लाख मात्र छ, त्यसले चाहिँ 5 वटा स्वर्ण पदक जित्ने, हामीले किन जित्न सकेनौँ? अन्य खेलकुदकी कुरा गर्ने भने फुटबलमा हामीले किन नाम ल्याउन सकेनौँ? तपाईँको क्रिकेटमा हामीले किन नाम ल्याउन सकेनौँ? अथवा अन्य अन्तर्राष्ट्रिय स्तरको जति पनि कम्पिटिसन कुरा गर्छौँ त्यसमा हामी किन अव्वल दर्जाको साबित हुन सकेनौँ? आज पनि हाम्रो ग्रोस डोमेस्टिक प्रोडक्ट विश्वको 119 भन्दा तल र्याङ्कमा छ। आज पनि हाम्रो करप्सन कि तपाईको ट्रान्सपेरेन्सी इन्टरनेसनलले तपाईको निकालेको रिपोर्टमा एकात्मक राज्य प्रणालीले सही गरिदिएको भएदेखि एकात्मक राज्य प्रणालीले अथवा यही जुन तपाईको खस बाहुन क्षेत्रीको हातमा राज्यको शासन सत्ता रहँदै गर्दाखेरि यदि हामीले बेस्ट रिजल्टहरू जुन हामी पोलिटिक्स अफ आइडिया छ नि त, यहाँ हामी कम्पिटेन्ट छौँ, हामीले पिएचडी गरेका छौँ, हामी चाहिँ यो चिजको लागि लायक छौँ भन्ने खालको न्यारेटिभ दिएर जुन राज्य सत्तामाथि कब्जा गर्ने प्रयास गरिएको छ, यदि यो बेस्ट भइदिएको भए हामीले रिजल्ट किन देखाउन सकेका छैनौँ? कम्पिटिसनमा समस्या हुँदैन यो सिस्टमले, यसले केही पनि समस्या गर्दैन। यो कुरा प्रश्न हुन्छ, मुलुकलाई झन् सबल बनाउने काम गर्छ, जुन किसिमको न्यारेटिभ सेट गरेर मुलुकलाई फेलर तर्फ धकेल्ने प्रयास गर्छ। म तपाईँलाई एउटा मात्र उदाहरण कम्पिटेटिभ जो छन्, विद्यार्थीहरू जो छन्, तिनीहरूमा चाहिँ नकारात्मकता जसरी पैदा हुन्छ त्यो केही पनि हुनेवाला छैन। यो कोटा सिस्टमले मैले सुने भने त
देशभित्र रहेको जम्मा 1 देखि 2% सिटमा न कोटा सिस्टम हुने, बाँकी सिट त खुला छ। जो कम्पिटेन्ट छ उसको लागि त हजारौं अवसर छ नि। त राज्यले आफ्नो निकम्मापन अथवा राज्यले तपाईको आफ्नो नलायक त्यो हिसाबले हेर्ने हो भने 98% त फेरि ब्याकवर्ड कम्युनिटीको लागि पनि त ओपन स्पेस त क्रिएट गर्दै छ नि त। कस्तो कुरा गर्नु, सबैजना नै त्यही बास्केटमा अट्यो त। तपाईको लजिकलाई त्यो त कम्पिट गर्न सक्ने विधेयक आरक्षण आउँदै आउँथेन नि। आरक्षण ल्याए कि किन हो भने यो जुन हिजोको दिनमा भएको विभेदले गर्दा असमानता क्रिएट भएको छ। आज काठमाडौँमा बस्दै गरेको एउटा कुनै ठुलो स्कुलमा पढेको राणा कम्युनिटीको व्यक्तिसँग मधेसको कुनै एउटा यादव शाह कम्युनिटीको व्यक्तिले तुलनै हुँदैन नि, हुँदैन। त्यही कारणले गर्दा न आरक्षण आएको भनेपछि यदि त्यही खुला प्रतिस्पर्धामा दुवैले कम्पिट गर्ने भइदिए भए त आरक्षण किन ल्याइराख्नु पर्थ्यो भनेपछि बाँकी 98-99% सिटमा त आज पनि अनडिक्लेयर्ड रूपमा अघोषित रूपमा यिनीहरूकै हाली मुहाली छ। म तपाईँले 5वटा ब्याङ्कको मात्र नाम जोड्न चाहन्छु। हिमालय ब्याङ्कको कुरा गर्नु, प्रभु ब्याङ्कको कुरा गर्नु, अथवा एनआइसी एसियाको कुरा गर्नु, अथवा चाहिँ तपाईँको चाहिँ माछापुछरीको कुरा गर्नु, अर्को कुनै ब्याङ्कको कुरा गर्नु। यो 5वटा ब्याङ्कै तपाईँ डाटा पल्टाएर आजको मितिमा गएर हेर्नुहोस्, प्राइभेट ब्याङ्क हो त यिनीहरू। यो 5वटा ब्याङ्कमा कति प्रतिशत तपाईँले मधेसी, कति प्रतिशत दलित, कति प्रतिशत आदिवासी जनजाति र कति प्रतिशत चाहिँ तपाईँको मुस्लिम व्यक्ति पाउनुहुन्छ? तपाईँले पाउनुहुन्न। भनेपछि रिप्रेजेन्टेसन कसरी सुनिश्चित भएको छ? फेरि पनि त्यहाँ 97 देखि 98% सबै अध्ययन गरिसकेका छन्। एकदमै हामी 97 देखि 98% अब के हो यो विषयको हल के हो? यो विषयको हल प्रश्नमा के छ भने जुन चिजको लागि हजारौंको संख्यामा व्यक्तिहरूले शहादत दिएका छन्, विभिन्न आन्दोलनहरू भएको छ र त्यस पश्चात चाहिँ एकदमै फाइन तरिकाले तपाईँको हाम्रो संविधानले जुन आरक्षणलाई समष्टिगत रूपमा हिजोको विभेदहरूलाई आधार मान्दै जसरी आरक्षणलाई तपाईँको संस्थागत गरिएको छ त्यही आरक्षणले कायम हुनुपर्छ। बरु अबको 10 वर्ष पश्चात क्रिमिलियर कन्सेप्ट चाहिँ आउनुपर्छ। त्यो कन्सेप्ट ठिक हो, त्यसमा इनभ्यालिडिटी केही पनि छैन, तर आज यो कन्सेप्ट चाहिँ लागू हुन सक्ने अवस्था छैन। क्रिमिलियर आउनुपर्छ किनकि जो व्यक्ति तपाईँको नेपाल सरकारको ग्याजेटेड पोस्टमा मन्त्री प्रधानमन्त्री भइसकेको अवस्था छ त्यसको छोराछोरीलाई आरक्षण यो कम्युनिटीभित्र परे तापनि आरक्षण दिइराख्नुपर्ने आवश्यकता देखिँदैन। तर आज होइन, 20 वर्षपछि। र अर्को जुन कुरा छ तपाईँको एकचोटि मात्र आरक्षण दिनु, त्यो पनि इनभ्यालिड कन्सेप्ट हो। किनकि मैले सुरुमै भने किनकि बहिष्करणमा पारेको समुदायको व्यक्ति यदि त्यो खरिदार पोस्टमा जान्छ भने फेरि पनि त्यो खरिदार पोस्टमै भएर रिटायर हुन्छ क्या। त्यही कारणले गर्दा उसलाई प्रवेशमा पनि, बढुवामा पनि र सचिव र मुख्य सचिव बन्दासम्म पनि आरक्षण चाहिन्छ। त्यही कारणले गर्दा यो सबैलाई जोडेर पुगिसकेका छ नि त। अब त्यहाँबाट चाहिँ कम्पिटिसन सुरु गर्दा के हुन्छ भन्ने कुरा पनि त हो नि। अहिले पुगेको छैन त्यहाँ, किनकि त्यसको रिप्रेजेन्टेसन मानव 10 जना व्यक्ति यदि उसको इन्टरनल कम्पिटिसनमा एक्जामिनर भएर बस्छ र 10 जनामा 10 जनै एउटै समुदायको व्यक्ति छ भने उसले दलितलाई कहाँबाट स्कोर दिन्छ? दिँदैन, सम्भवै छैन। त्यो भागै छैन क्या। त्यो सोच पनि होला नि त होइन? त्यो त मात्रै त्यो चाहिँ नेगेटिभ माइन्डसेट हो कि हुँदैन, गर्दै गर्दैन, हुँदैन, यहाँबाट त केही हुनेवाला छैन भन्ने किसिमको माइन्डसेट होइन। दलित कम्युनिटीको मान्छे भयो भनेदेखि चाहिँ दलितको लागि नै गर्छ, अथवा चाहिँ बाहुन क्षेत्री कम्युनिटीको भयो भने बाछेर त्यो दलितले बाहुन क्षेत्रीको लागि गर्दैन। एक्सट्रिमिस्ट सोच भएन र एक्सट्रिमिस्ट सोच यो रिसर्चले देखाइरहेको अवस्था छ। कुनै मैले आफ्नो व्यक्तिगत पर्सेप्सनले बोलेको कुरा होइन क्या। यो विभिन्न रिसर्चले तपाईँको रिजर्भेसनको रिसर्चले देखाएको चिज हो। मैले व्यक्तिगत पर्सेप्सन मलाई लागेर मलाई जस्तो हुनुपर्छ भने मैले बोलेको होइन। यो रिसर्चले विभिन्न आर्टिकलहरूले लगाएको चिजलाई मैले बोले। त्यही कारणले गर्दा अब के छ भने हामी पूर्ण अवलोकनमा जान्छौँ। पूर्ण अवलोकन सँगसँगै हामीलाई चाहिँ बृहत रूपमा तपाईँको मिडियादेखि लिएर सबैमा जनचेतना फैलाउने गरी चाहिँ अहिले हामीले कार्यक्रमहरू गरिरहेको छौँ र पूर्ण रूपले यो फैसला चाहिँ पल्टिनुपर्छ र पल्टिएन भने भोलिको दिनमा ठुलो भ्यावह प्रोसेस छ। हस्, धेरै धन्यवाद। यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, यस विषयमा आफ्नो विचारहरू राखिदिनु भयो, धन्यवाद यहाँलाई। धन्यवाद तपाईँ। हस्, दर्शक यहाँलाई धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।